हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु तपाईको हामी सबैको युट्युब च्यानल आयोन ट्रान्स प्रिपरेसनमा। आजको भिडियो लेक्चर भनेको विकली डाउट सेसन हो अक्टोबर 4। यसभन्दा अघिको 7 डेजमा तपाईले जतिवटा क्वेशन पढाउनु भएको छ त्यो क्वेशनहरुले चाहिँ मैले आज सोल्भ गर्ने छु। तर कुरो के छ भन्दाखेरि नम्बर अफ क्वेशन चाहिँ धेरै आयो हैन, स्टुडेन्टहरु थुप्रैले चाहिँ पढाउनु भएको छ, त्यही भएर चाहिँ मैले यसलाई दुईटा पार्टमा बनाएको छु, पार्ट 1 र पार्ट 2। आज चाहिँ मैले पार्ट 1 मा चाहिँ केही स्टुडेन्टहरुले पठाएको केही क्वेशनहरु गर्ने छु, जसमा चाहिँ यो 6 वटा स्टुडेन्टहरुले पढाउनु भएको छ। कौशिक घिमिरे, प्रवेश छेत्री, दीपेश चौधरी, भण्डारी नेटवर्क, निमेश र जेफ्री अधिकारी, यो 6 जनाले पठाएका क्वेशनहरु आज गर्ने छौ भने पछाडी र पार्ट 2 मा चाहिँ बाँकी रहेको अझै धेरै 9 जना अझै स्टुडेन्टहरु हुनुहुन्छ, उहाँहरुले चाहिँ क्वेशनहरु पठाउनु भएको छ, त्यो क्वेशनहरु चाहिँ अर्को पार्टमा चाहिँ मैले गर्ने छु। कुरो आउँछ यो चाहिँ के को लागि युजफुल हुन सक्छ त? हुन त यो सबै क्वेशन म्याथ र फिजिक्ससँग रिलेटेड हो भने पछाडी जहाँ म्याथ र फिजिक्स सोधिन्छ त्यहाँ चाहिँ युजफुल हुन सक्छ। जसरी इन्जिनियरिङ इन्ट्रान्स, मेडिकल इन्ट्रान्स, ब्रिज कोर्समा अथवा सिटीबीटी को इन्ट्रान्समा अथवा ग्रेड 11 र 12 को लागि त एकदमै युजफुल हुने नै भयो। ठिकै छ, त्यसो भए मैले चाहिँ अब पार्ट 2 मा चाहिँ कसको स्टुडेन्टहरु चाहिँ कुन स्टुडेन्टहरुको क्वेशनहरु लिएर आउने छु त्यो पनि मैले नाम यहाँ भन्दिन चाहे। तपाईले लेफ्टतिर हेर्न सक्नुहुन्छ 9 जना स्टुडेन्टको नाम छ हैन, यो सबै जनाको क्वेशन चाहिँ मैले पार्ट 2 मा गर्ने छु। अब मैले चाहिँ अहिले यसको आन्सर बनाइसकेको छैन, त्यही भएर हल्का टाइम लाग्न सक्छ र मैले तपाईहरुले थाहा नै छ अहिले अनलाइन क्लास लिदै छु, त्यसको लागि पनि अब केही मिटिङहरु राखेको छु हैन, त्यसको कारणले गर्दाखेरि व्यस्तताको कारणले गर्दाखेरि र मेरो आफ्नै क्लास पनि हुन्छ, त्यही भएर हल्का टाइम पाएको छैन। सायद यो विकमा नहुन पनि सक्छ, त्यसको लागि म एकदमै माफी माग्न चाहन्छु। ओके, त्यसो भए चाहिँ आज हामीले गर्ने क्वेशनहरु चाहिँ अब सुरु गरौँ। फर्स्ट क्वेशन भनेको यस प्रकार छ, यो चाहिँ अब तपाईको अरिथमेटिक सिरिजबाट क्वेशन रहेछ। ठिकै छ, यो क्वेशनलाई कसरी गर्न सकिन्छ हेरौँ। यो भनेको तपाईको एपीजीपी बाट छ हैन, सिक्वेन्स एन्ड सिरिज भन्न मिल्यो च्याप्टरको नाम चाहिँ हैन। यो के भन्दै छ भन्दाखेरि द एम बिट्विन टु नम्बर्स इज 60। यहाँ 60 लेखिएको छ, तपाईले राम्रोसँग नदेखिएको हुन सक्छ हैन। मैले चाहिँ यता लेखे तपाईको अरिथमेटिक मिन दिएको छ एएम हैन, दुईटा नम्बर बीचको एम भनेको कति भन्दै छ 60 छ। ठिकै छ, त्यो दुईटा नम्बरलाई हामी यदि ए र बी माने भने a + b/2 दिएको हो कि नै? यहाँ a हुन्छ, यता b हुन्छ, यो दुईटाको बीचको अरिथमेटिक मिन भनेको am भनेको यहाँ बीचमा हुन्छ। ठिकै छ, के भन्दै छ 20 ams आर इन्सर्टेड बिट्विन द नम्बर्स, देन सम अफ दोज 20 m भनेको कति हुन्छ? अब मानम a र b को बीचमा कतिवटा नम्बर 20 वटा, त हामीले एक एकवटा मिनको नाम दिँदै जाम त एउटा m1 हुने भयो, अर्को m2 हुने भयो, अर्को m3 हुने भयो। यसरी चाहिँ अरिथमेटिक मिनहरु त्यसको बीचमा के गरियो इन्सर्ट गरियो, कतिवटा 20 वटा, त लास्ट वाला जुन हुन्छ त्यो भनेको m20 हुनेछ र एउटा लास्टमा त सुरुमा a र लास्टमा b त छदैछ। ठीक छ, यो भनेको मिन कतिवटा रहेछ हाम्रो 20 वटा। कस्तो खाले मिन रहेछ? अरिथमेटिक मिन। त्यसैले यसको सम चाहिँ कति हुन्छ त्यो निकाल्न भन्दैछ। म तपाई समको निकाल्नको लागि डाइरेक्ट फर्मुला भनिदिन्छु। यदि तपाईले अरिथमेटिक मिन को सम निकाल्दै हुनुहुन्छ है, सम अफ हैन, सम अफ अरिथमेटिक मिन निकाल्नु हुन्छ भने फर्मुला चाहिँ के छ भन्दाखेरि नि a प्लस हैन n इन्टु a प्लस b/2 हो फर्मुला, n इन्टु a प्लस b/2। अब कुरो आउँछ n भनेको के त? n भनेको नम्बर अफ मिन्स हो। ठीक छ, नम्बर अफ मिन्स हो। तपाईले कतिवटा मिन चाहिँ को सम निकाल्दै हुनुहुन्छ त्यही नम्बर अफ मिन्स राख्नु पर्यो। त्यसो भए n को भ्यालु अहिले कति छ 20 छ, त्यसो भए 20 राखे इन्टु गर्नु पर्यो। a प्लस b/2 भनेको त हामीले दिएको छ त, a प्लस b/2 भनेको अरिथमेटिक मिन हैन, एउटा मात्रै मिनको बेलाको लागि दिएको छ। अरिथमेटिक मिन भनेको a प्लस b/2 हो, त्यो भनेको 60 दिएको छ। त्यसो भए यो भ्यालु चाहिँ हामीले 60 प्रोभाइडेड छ, त्यसो भए त्यसको सट्टामा मैले 60 राख्दिए र n भनेको 20 त दिएको छ नम्बर अफ मिन्स। त्यसो भए मल्टिप्लाई गरे कति हुन्छ 200, त 1200 चाहिँ आउँछ यो तपाईको सम 20 वटा यदि अरिथमेटिक मिनहरुलाई सम गर्नुहुन्छ भने। ओके, इरेज गरे अर्को क्वेशनमा जान्छु। नाम चाहिँ मैले अलरेडी लेखिसकेको छु है, त्यही भएर मैले चाहिँ नाम नपढे पनि हैन, थुप्रै क्वेशन छ, त्यही भएर हल्का फास्टमा जान्छु। कौशिक घिमिरेले चाहिँ यो पढाउनु भएको थियो। अर्को क्वेशन प्रवेश छेत्रीले पढाउनु भएको छ, के भन्दैछ अ स्टुडेन्ट वान्ट्स टु मेजर करेन्ट थ्रु एन्ड पोटेन्शियल डिफरेन्स अक्रस 2 ओहम रेसिस्टर। ठीक छ, एउटा कुनै रेसिस्टर छ जसको रेसिस्टेन्स भनेको 2 ओहम दिएको छ। अब यसको अक्रसमा चाहिँ एउटा स्टुडेन्टले करेन्ट नाप्न खोज्दैछ, पोटेन्शियल डिफरेन्स v नाप्न खोज्दैछ। हाउ शुड सी कनेक्ट एन एमिटर एन्ड अ भोल्टमिटर टु डु दिस? अब मानम यतातिर कुनै एउटा ब्याट्री होला, ल यो मान्दिए। अब
यसमा चाहिँ करेन्ट नाप्नको लागि चाहिँ के गर्नुपर्छ, यो प्र्याक्टिकल क्वेसन हो। करेन्ट नाप्नको लागि हामी जहिले पनि अब जुन यो रेसिस्टर छ त्यससँग सिरिजमा हामी एमिटरलाई जोइन गर्छौं। अब मानौं यहाँ चाहिँ मैले एमिटर ल्याएर ए राखिदिए, सिरिजमा राख्छौं, ठीक छ। त यो भनेको सिरिजमा राख्नुपर्छ। त मैले भने करेन्ट मेजर गर्नको लागि, आई मेजर गर्नको लागि हैन, तपाईले एमिटर त राख्नै पर्यो, किनभने एमिटरले नै करेन्ट मेजर गर्ने हो। यसलाई सिरिजमा राख्नुपर्ने हुन्छ, कोसँग, तपाईको रेसिस्टरसँग। त्यसैगरी यसको अक्रसमा यदि तपाईले पोटेन्शियल डिफरेन्स निकाल्न चाहनुहुन्छ भने, यो रेसिस्टरसँग पोटेन्शियल डिफरेन्स निकाल्न चाहनुहुन्छ भने यससँग प्यारललमा तपाईले भोल्टमिटर राख्नुपर्ने हुन्छ, ठीक छ। त्यसो भए भोल्टमिटर राख्दाखेरि, भोल्टेज निकाल्दाखेरि, पोटेन्शियल डिफरेन्स निकाल्दाखेरि तपाईको जुन भोल्टमिटर छ त्यसलाई हामी कसरी राख्छौं, प्यारलल राख्छौं, ठीक छ। प्यारललमा कनेक्ट गर्छौं रेसिस्टरसँग, ठिकै छ। अब कुरो के भन्दैछ, व्हाट रेजिस्टेन्स शुड दिज मिटर्स हैव। अब एमिटरलाई तपाईले भन्नुभयो कि सिरिजमा राख्नुपर्छ करेन्ट मेजर गर्नको लागि। अब एमिटरको रेजिस्टेन्स चाहिँ कति हुनुपर्छ त त्यो चाहिँ सोधिराखेको छ, ठीक छ। अब के हुन्छ भन्दाखेरि नि एमिटरको रेजिस्टेन्स एकदमै कम हुनुपर्छ, ताकि हैन यसले चाहिँ हामी यो रेजिस्टरको रेजिस्टेन्स करेन्ट निकाल्न खोज्दैछौं नि त। यो अब तपाईले यसमा सिरिजमा राख्नुहुन्छ भने यो सर्किटमा जति करेन्ट गइरहेछ पहिला त्यति नै जानुपर्छ, एमिटर राखिसके पछाडी पनि त्यति नै जानको लागि यो जुन एमिटरको रेजिस्टेन्स छ त्यो भनेको एकदमै सानो हुनुपर्छ। त्यसो भए एमिटरको रेजिस्टेन्स एकदमै सानो हुनुपर्छ। अहिले हेर्नुस् त रेजिस्टेन्स कति दिएको छ तपाईलाई, यो 2 ओहम। त 2 ओहम भन्दा धेरै सानो हुनुपर्छ। मानौं अब 2 × 10⁻³ हैन ओहम हुन सक्छ, अथवा यसभन्दा पनि सानो हुन सक्छ। एकदमै सानो चाहिँ राख्नुपर्ने हुन्छ एमिटर। त्यसैगरी यदि तपाई भोल्टमिटर अप्लाई गर्दै हुनुहुन्छ, अब प्यारललमा राख्नुपर्ने हुन्छ। अब भोल्टमिटरबाट तपाई भोल्टेज नाप्नको लागि यदि युज गर्न चाहनुहुन्छ भने के हुनुपर्छ, करेन्ट भनेको सबै यतातिरबाट जानुपर्ने हुन्छ, हो कि नै। अब करेन्ट यतातिरबाट पठाउनको लागि हामी चाहिँ के गर्नुपर्छ, यसको रेजिस्टेन्स भनेको एकदमै हाई राख्नुपर्छ, ताकि रेजिस्टेन्स हाई भयो भने करेन्ट यताबाट कम जान्छ, एकदमै लो मात्रामा जानुपर्छ, ताकि करेन्ट हाम्रो एक्चुअल जे छ पहिला हैन त्यस्तै हुनुपर्छ नि त। हो, म्याक्सिमम करेन्ट भनेको यतातिरबाट जानुपर्छ, ताकि यसले रियल भ्यालु, एप्रोक्सिमेट भ्यालु दियोस्, ठीक छ। त्यही भएर हामी के भन्छौं भन्दाखेरि नि मैले यहाँ कन्क्लुजन लेखे, यदि तपाईले करेन्ट मेजर गर्न चाहनुहुन्छ भने एमिटरलाई प्यारललमा सिरिजमा कनेक्ट गर्नु होला, सिरिजमा कनेक्ट गर्नु होला, र यसको जुन रेजिस्टेन्स हुन्छ एकदमै सानो हुनुपर्छ। त्यसैगरी भोल्टेज मेजर गर्नको लागि तपाईको जुन भोल्टमिटर हुन्छ, भोल्टमिटरलाई चाहिँ प्यारललमा कनेक्ट गर्नु होला, र यसको रेजिस्टेन्स चाहिँ एकदमै हाई राख्नुपर्ने हुन्छ। किलोमा, मेगामा तपाईले राख्न सक्नुहुन्छ, जसरी चाहिँ 2 किलो ओहम, 2 मेगा ओहम हैन त्यसरी राख्न सक्नुहुन्छ। इरेज गरे। अब अर्को क्वेशनमा जान्छु। के भन्दैछ, यो क्वेशन भनेको दिपेश चौधरीले पढाउनु भएको छ। क्याल्कुलेट स्पीड अफ साउन्ड इन एयर सैचुरेटेड विथ वाटर भेपर एट 27 डिग्री सेल्सियस। अब हेर्नुस् त, तपाईले ड्राई एयरमा निकाल्नु छैन स्पीड अफ साउन्ड, केमा निकाल्नु पर्ने छ, एयर सैचुरेटेड विथ वाटर हैन। तपाईले चाहिँ सैचुरेटेड वाटरमा चाहिँ अब एयरमा चाहिँ हैन तपाईको साउन्ड चाहिँ को भेलोसिटी चाहिँ कति हुन्छ, त मैले यसलाई वेट भनिदिन्छु हैन। भेलोसिटी इन वेट कन्डिसनमा निकाल्नु पर्ने छ। वेट एयरमा चाहिँ कति हुन्छ, ड्राई एयरमा भेलोसिटी जति हुन्छ नि त्यसमा एउटा फ्याक्टरले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यो फ्याक्टर भनेको के हुन्छ तपाईलाई थाहा होला, प्रेसर, एटमोस्फेरिक प्रेसर P minus 0.386 into F गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो फर्मुला हो। यो भनेको ड्राई एयरमा भेलोसिटी अफ साउन्ड, यो भनेको वेट एयरमा चाहिँ भेलोसिटी अफ साउन्ड। यहाँ सैचुरेटेड भएको भनेको वेट त हो नि हैन। F भनेको के हो यहाँ दिइराछ, सबैमा पढिदिन्छु अहिले। इट इज गिवन दैट एटमोस्फेरिक प्रेसर इज 750 mm। त्यसो भए P भनेको हामीले दिएको छ, P भनेको कति छ, 750 mm छ। अब जुन युनिटमा छ यसलाई तपाईले रोजिएच गरेर पनि गर्न सक्नुहुन्छ हैन, ठिकै छ। अनि एसभीपी अफ वाटर एट 27 डिग्री सेल्सियस इज 25 mm, ठीक छ। तपाईको सैचुरेटेड भेपर प्रेसर दिएको छ, त्यसलाई हामी F भन्छौं, त्यो भनेको कति छ, 25 mm दिएको छ। त्यसो भए F मैले लेखे, यो भनेको 25 mm छ। अनि यो जुन प्रेसर छ नि तपाईले अब F भनेको पनि mm मा छ, प्रेसरलाई पनि mm मै राखेर क्याल्कुलेसन गर्न सक्नुहुन्छ। किनभने हामीले जुन यो प्रेसर मेजर गर्छौं नि त्यो भनेको hg कै हाइटमा मेजर गर्ने हो, hg कै हाइटमा दिएको छ, त्यही भएर कुनै किसिमको प्रब्लम हुँदैन। अब हामीले यो राख्नको लागि प्रब्लम कहाँ छ भन्दाखेरि नि
अब हेरौँ भेलोसिटी अफ ड्राई एयरको भेलोसिटी दिनु पर्यो, त्यो कति दिँदैछ, भेलोसिटी अफ साउन्ड एट एसटिपी इज 331 मिटर पर सेकेन्ड। यहाँ प्रब्लम आयो, स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसरमा हामीलाई भेलोसिटी दिएको छ। अब स्ट्यान्डर्ड टेम्परेचर भनेको कति हो, 0 डिग्री सेल्सियस हो। त्यसो भए 0 डिग्री सेल्सियसको तपाईँको ड्राई एयरमा चाहिँ तपाईँको कति दिएको छ भेलोसिटी, 331 मिटर पर सेकेन्ड छ। हामीले निकाल्नुपर्ने खासमा कति हो भनेको छ 27 डिग्री सेल्सियसमा निकाल्नुस् भनेर। त्यसो भए पहिला चाहिँ मैले के गर्छु भन्दाखेरि नि 27 डिग्री सेल्सियसमा निकाल्छु ड्राई एयरको भेलोसिटी। अब त्यो ड्राई एयरको भेलोसिटी यहाँ ल्याएर राखिदियो भने अब मेरो वेट एयरको 27 डिग्री सेल्सियसमा आउँछ। हामीले निकाल्नु पर्ने 27 मा हो, त्यही भएर यो पहिला गर्नु पर्यो। त्यसो भए भेलोसिटीको चाहिँ हाम्रो रिलेसन के छ, भेलोसिटी भनेको टेम्परेचरसँग कसरी रिलेट गर्छ त हामीले थाहा छ, भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ टेम्परेचर हो। तपाईले चाहिएको अब यो टेम्परेचर भनेको केल्भिनमा हुन्छ, यो याद राख्नु होला, ठीक छ। यदि तपाईले डिग्री सेल्सियसमा राख्नुहुन्छ भने +273 गर्नुपर्ने हुन्छ, +273 गर्नुपर्ने हुन्छ, ठिकै छ। हामीसँग अहिले टेम्परेचर सेल्सियसमा छ, त्यसो भए +273 गरिदिए। मलाई चाहिएको 27 मा हो, त V27 बाई हैन कति 0 को थाहा छ, V0 इक्वल्स टु कति हुन्छ, स्क्वायर रुट अफ टेम्परेचर 27 को राख्नु पर्यो। त्यसो भए 27 + 300 हुने भयो, 27 + 273 हुने भयो। यो जोडेर खासमा 300 आउने भयो हैन, डिभाइड बाई अब 0 डिग्री सेल्सियसको लागि टेम्परेचरको भ्यालु 0 राख्छु। त्यसो भए 0 + 273 हुनेछ, ठीक छ। यो समथिङ केही भ्यालु तपाईको आउनेछ। अब यहाँबाट हामीले यो V0 उतातिर मल्टिप्लाई गर्यो भने V27 आउनेछ, हो कि नै। त्यसो भए मैले यही इरेज गरेर एकैचोटी लेख्दिन खोजे। यहाँ के गरे, इन्टु V0 को भ्यालु हामीले दिएको छ कति छ, 331। र याद गर्नु होला यो भनेको हामीले कसको लागि दिएको छ, तपाईको ड्राई एयरको कन्डिसनमा दिएको छ। भेलोसिटी अफ साउन्ड एट एसटिपी इज 331 मिटर पर सेकेन्ड। यो भनेको हाम्रो ड्राई यहाँ चाहिँ हामीले जुन भिडी निकाल्न खोजेछौँ नि हैन, त्यो चाहिँ आइसक्यो। ड्राई एयरमा अब साउन्डको भेलोसिटी भनेको यति रहेछ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि वेट मास स्याचुरेटेडको बेलामा कति हुन्छ त यहाँ ल्याएर भ्यालुहरु राखिदिनु पर्यो, हो कि नै। त्यसो भए यो कुराहरु मैले इरेज गरे, यहाँ ल्याएर अब भ्यालु राखौँ त एकैचोटी कति आउँदो रहेछ। ल हेर्नुस्, यहाँ मैले राखे भने यो भ्यालु जुन आएको छ त्यो VD इन्टु के गर्नु पर्यो, स्क्वायर रुट छ। P को भ्यालु कति छ हामीसँग, mm राख्दिए, सबै mm मै छ, प्रब्लम हुँदैन, काटिन्छ आखिरमा 750। फेरि P को भ्यालु मैले 750 नै राख्दिए, माइनस गरे कति गर्नु पर्यो, 0.386 इन्टु गर्नु पर्यो के, F को भ्यालु कति छ हामीसँग 25 mm छ, त्यही भएर mm काटिन्छ भनेर मैले त्यसलाई अब कन्भर्ट गरिन, ठीक छ। ओके, त्यसो भए VD को भ्यालु यो हुने भयो र यो राखेर मल्टिप्लाई गर्नु, जति आउँछ त्यो हाम्रो एन्सर हुनेछ, ठिकै छ। त्यसो भए मैले चाहिँ तपाईहरुले गरेर नै देखाउन खोजे कति आउँदो रहेछ खासमा। सरी, ल त्यसो भए मैले क्याल्कुलेटरले एकैचोटी गर्दिन खोजे। हेर्नुस् त, हामीलाई VD को भ्यालु यो छ। त्यसो भए रुट अन्डर लेखे, फ्र्याक्सन लेखे, कति छ 27 + 273, ठीक छ। 273 डिवाइडेड बाइ 273 अनि इन्टु के छ हाम्रो, यसबाट बाहिर गयो रुटबाट 331 हामीलाई प्रोभाइडेड छ, इन्टु अब यो गर्नु पर्यो मल्टिप्लाई। त्यसो भए रुट अन्डर छ, फ्र्याक्सन छ, कति छ 750 छ, अनि तलतिर कति दिएको छ 750 माइनस 0.386 इन्टु कति छ 25 छ, इक्वल्स टु प्रेस गरे कति आउने भयो 349। मैले जुन भेलोसिटी निकाले त्यो कति आयो 349.23 आयो। अब हेर्नुस्, सरी यहाँ मैले क्वेसन चाहिँ अर्कै राखेको रहेछु हैन। ल क्वेसन चाहिँ हाम्रो खासमा यो थियो। अब यसको लागि एन्सर भनेको क्वेसनले अलरेडी मैले दिनु भएको छ 353 हो, हामीले निकाल्दाखेरि कति आयो 349.23 आयो हैन। हल्का फरक छ तपाईको, अब किन फरक आयो मलाई थाहा भएन हैन। तपाईले अब सायद यहाँ केही डाटा अर्कै राख्नु भयो होला अथवा केही फरक पर्या होला हैन, त्यही भएर एन्सर चाहिँ फरक आएको देखिन्छ। तर आउनु पर्ने खासमा यति नै हो। यदि तपाईले राउन्डिङमा पनि कतै इरर आउन सक्यो, त्यसै पनि फरक परिरा हुन्छ, तर एन्सर चाहिँ यति नै हुन्छ। इरेज गरे। अब चाहिँ मैले अर्को क्वेशनमा जान खोज्छु। हेरौँ त के भन्दैछ, अ सोर्स अफ साउन्ड अफ फ्रिक्वेन्सी 512 इज प्लेस्ड इन फ्रन्ट अफ अ फ्ल्याट वाल। इफ माइक्रोफोन इज मुभ फ्रम द सोर्स अफ साउन्ड डाइरेक्टली टुवर्ड्स द वाल, a series of minimum values in its output is observed at equally spaced points. Calculate the separation of these points if the speed of sound in air at this temperature is 330 meter per second.
कुरो के छ भन्दाखेरि नि यहाँ चाहिँ मानव सोर्स सरी ल मानव यहाँ चाहिँ सोर्स रहेछ हाम्रो हैन यहाँबाट अब साउन्ड एउटा कुनै वालमा गइराछ यहाँ के भनिएको छ एउटा फ्ल्याट वाल रहेछ ल यो भनेको हाम्रो वाल छ यो वालमा चाहिँ अब यतातिरबाट साउन्ड जाने भयो ठीक छ यताबाट साउन्ड जाँदाखेरि हैन यो जुन सोर्स हाम्रो मुभ गरिरहेछ त यतातिर साउन्ड गइराछ हैन अब यो फ्रिक्वेन्सी कति रहेछ साउन्डको एफ हामीले प्रोवाइडेड छ 512 हर्ज रहेछ त्यसैगरी माइक्रोफोनलाई मुभ गर्दाखेरि अब उतातिर जाँदाखेरि सिरिज अफ मिनिमम भ्यालुज अफ इट्स आउटपुट इज अब्जर्भड एट इक्वली स्पेस पोइन्ट हुन्छ के भन्दाखेरि नि यहाँबाट साउन्ड यहाँ जाँदाखेरि अब यहाँ ठोकिँदाखेरि हैन यो के हुने हो भन्दाखेरि नि यहाँ त हाम्रो नोड फर्मेसन हुन्छ हैन किनभने यो त हाम्रो इन्डिङ पोइन्ट हो नि त हैन यसरी ठोकिँदाखेरि यहाँ नोड बन्ने भयो भनेपछि यहाँ स्ट्यान्डिङ वेभ बन्छ कसरी बन्छ भन्दाखेरि नि तपाईको यस्तो हुन सक्छ ठीक छ यस्तो हुन सक्छ अब मिनिमम पोइन्ट भनेको यसमा चाहिँ कुन हो त यो मिनिमम पोइन्ट हो यो मिनिमम पोइन्ट हो यो मिनिमम पोइन्ट हो यो मिनिमम पोइन्ट हो कि नै त्यसो भए त्यो चाहिँ हामीलाई चाहिएको छ क्याल्कुलेट द ठीक छ a series of minimum values of its output is observed at equally spaced point ठिकै छ calculate the separation of these points if the speed of sound in air at this temperature is यदि दिएको छ हामीले velocity of sound दिएको छ 330 मिटर पर सेकेन्ड हामीले निकाल्नु पर्यो यो मिनिमम जुन पोइन्टहरु छ यिनीहरु बीचको सेपरेसन चाहिँ कति छ अब तपाई नै भन्नुस् यहाँ देखि लिएर यहाँसम्म हैन हाम्रो कति हुन्छ ल्याम्डा हुन्छ यहाँ देखि लिएर यहाँसम्मको ल्याम्डा हुन्छ अब यो सेपरेसन चाहिएको छ भने यो कति छ λ/2 हो आधी हो नि त λ/2 हो त्यसैले λ/2 को भ्यालु चाहिँ सोधिएको छ त्यसैले ल्याम्डा कसरी निकाल्ने हामीले थाहा छ भेलोसिटी भनेको के हुन्छ फ्रिक्वेन्सी इन्टु ल्याम्डा हुन्छ फ्रिक्वेन्सी इन्टु ल्याम्डा हुन्छ त्यसैले ल्याम्डा भनेको कति आउने भयो भेलोसिटी अपन फ्रिक्वेन्सी अब भेलोसिटी को भ्यालु हामीले दिएको छ कति छ 330 फ्रिक्वेन्सी कति छ 512 ठीक छ अब यो गरम र त्यसमा मैले 2 ले डिवाइड गर्दिए भने मेरो के आउँछ λ/2 भनेको सेपरेसन आउने छ त्यसैले त्यो गर्नको लागि मैले चाहिँ अब क्याल्कुलेटर युज गर्न खोजे ल हेरौं त फ्र्याक्सन छ 330 छ डिवाइडेड बाइ तपाईको 512 छ इक्वल्स टु प्रेस गरे यो भ्यालु चाहिँ 0.64 आउने भयो यो ल्याम्डा हो हामीले चाहिएको λ/2 हो त्यसैले यसमा 2 ले डिवाइड गर्दिम 2 ले डिवाइड गरे भ्यालु कति आउने भयो 0.32 त 0.32 मिटर चाहिँ के हो यो मिनिमम पोइन्टहरु बीचको चाहिँ डिस्टेन्स हुने भयो सेपरेसन हुने भयो ठिकै छ इरेज गरे अर्को क्वेशनमा जान्छौ के भन्दै छ भन्दाखेरि नि प्लेन साउन्ड वेव्स अफ फ्रिक्वेन्सी 500 हर्ज fall normally on a smooth wall at what distances from the wall will the air particles have maximum and minimum amplitude of vibration फेरि पनि त्यही क्वेशन हो यतातिरबाट जाँदाखेरि हैन यो वाल छ त फेरि पनि तपाईको यस्तो वेभ बन्ने भयो अब हामीले म्याक्सिमम चाहिँ कहाँ छ मिनिमम चाहिँ कहाँ छ त्यो भनिदिनुस् पहिला मैले मिनिमम देखाउन खोजे यो भनेको मिनिमम हो एम्प्लिट्युड भएको यो भनेको तपाईको म्याक्सिमम वाला पोइन्ट हो त यो पनि म्याक्सिमम हुने भयो ठीक छ अब यदि मैले यहाँ फेरि पनि ल्याम्डा सँग कम्पेयर गर्छु यति भनेको ल्याम्डा हुन्छ त्यसैले हामीले थाहा छ यो आधी निकाल्नु परेको भए यहाँ देखि लिएर यहाँ सम्मको निकाल्नु पर्यो भने λ/2 हुन्छ हो कि नै र यदि यति मात्रै चाहियो भने यो कति हो λ/4 हुन्छ यसको पनि आधी भनेपछि λ/2 को पनि आधी गर्दाखेरि कति आउँछ λ/4 आउँछ हैन त्यसैले पहिला म्याक्सिमम पोइन्टहरु निकाल्दै जानु पर्यो ल हेर्नुस् त यहाँ देखि लिएर यहाँ सम्मको λ/4 हो भनेपछि फेरि म्याक्सिमम कहाँ छ यहाँ छ हो कि नै त्यसैले यो जोड्नु पर्यो यो कति हुन्छ यो पनि λ/4 यो पनि λ/4 तपाईको 2 λ/4 भन्दाखेरि λ/2 यो हुन्छ हो कि नै त्यसैले मैले यति भन्न सक्छु यो भनेको λ/4 हो भने हैन यहाँ पुग्नको लागि λ/2 अझै जोड्नु पर्ने हुन्छ फेरि यहाँ पुग्नको लागि फेरि अझै λ/2 जोड्नु पर्ने हुन्छ यदि तपाई त्यो जोड्नु हुन्छ भने λ/4 + λ/2 गर्नुहुन्छ भने कति आउँछ 3 λ/4 आउँछ 3 λ/4 आउँछ त फर्स्ट भनेको λ/4 हुने भो ठीक छ त्यसपछि यो पोइन्टको लागि यहाँ देखि सम्मको डिस्टेन्स हामीले वालबाट सम्मको डिस्टेन्स भनेको छ व्हाट आर द डिस्टेन्स फ्रम द वाल त्यही भएर म यो वाल तिरबाटको डिस्टेन्स हेर्दै छु ठीक छ त यो भनेको λ/4 यसमा फेरि यहाँ देखि लिएर यहाँ सम्मको λ/2 जोड्दाखेरि 3 λ/4 फेरि यहाँ देखि लिएर यहाँ सम्मको λ/2 जोड्दाखेरि कति आउँछ 5 λ/4 ठीक छ त ऑड मल्टिपल अफ λ/4 छ भनेर त्यसरी बुझ्दा पनि भयो यो कसको लागि म्याक्सिमम को लागि ठीक छ यो मैले म्याक्सिमम को लागि हेर्दै छु त्यही भएर यदि मैले मिनिमम को लागि हेरे भने कति हुन्छ
मिनिममको लागि हेरे भने ल हेर्नुस् त यो भनेको मिनिमम त यो त सुरुमा त वालमै छ त यहाँबाटको डिस्टेन्स हेर्नु पर्यो यहाँसम्मको कति छ λ/2 छ ठीक छ त्यसैगरी यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स कति छ λ/2 त यहाँदेखि सम्मको गर्दाखेरि कति हुन्छ तपाईको λ आउनेछ हैन त्यसमा मैले यसरी लेख्दिए 2 टाइम्स λ/2 ठीक छ त्यसपछि यहाँ जानुहुन्छ भने 3 टाइम्स λ/2 यस्तो हुन्छ त λ/2 को चाहिँ तपाईको यो इंटेग्रल मल्टिपल छ 1 2 3 सबै आउने भयो यसरी बुझ्दा भयो त्यसो भए हामीले चाहिएको λ/4 र λ/2 र त्यसमा मल्टिप्लाई गर्दै त जाने हो नि ठिकै छ त पहिला चाहिँ मैले लैम्डा निकाल्छु लैम्डा निकाल्नको लागि भर्खरै हामीले फर्मुला हेरेको थियौं भेलोसिटी अपन फ्रिक्वेन्सी र भेलोसिटी हामीले कति दिएको छ अहिलेको केसमा 340 दिएको छ त्यसैगरी फ्रिक्वेन्सी हामीले कति दिएको छ अहिलेको केसमा 500 दिएको छ त्यसैले भेलोसिटी अपन फ्रिक्वेन्सी पहिला निकाल्छु म अब यो गर्नको लागि मैले क्याल्कुलेटर युज गर्न खोजे त्यसो भए क्याल्कुलेटर हेरौं त कति भ्यालु आउँदो रहेछ यो फ्र्याक्सन युज गरे 340 डिवाइडेड बाइ कति छ 500 ठीक छ सरी यसले गडबड भयो 340 डिवाइडेड बाइ तपाईको 500 गरे इक्वल्स टु प्रेस गरे 0.68 आउँदो रहेछ लैम्डा को भ्यालु हामीलाई चाहिएको खासमा के हो λ/4 3 λ/4 ठिकै छ त्यसपछि यसमा मैले 4 ले डिवाइड गर्दिए ठीक छ त यो 4 ले डिवाइड गरिसकेपछि कति आउँदो रहेछ 0.17 ठीक छ 0.17 त्यसपछि 3 ले मल्टिप्लाई गर्नुहुन्छ 0.51 आउँछ त्यसपछि 5 ले मल्टिप्लाई गर्नुहुन्छ 0.85 आउँछ ठीक छ यो मिल्ने भयो अब हामीले मिनिमम को लागि हेरे भने λ/2 यो मैले λ/4 निकालेको थिए त्यसपछि यसमा मैले 2 ले मल्टिप्लाई गर्दिए भने कति आउँछ यो λ/2 आउँछ 0.34 आउने भयो त्यसपछि के गर्नु पर्यो 2 टाइम्स यसमा 2 टाइम्स मल्टिप्लाई गर्नु 0.68 आउँछ त्यसपछि 3 टाइम्स मल्टिप्लाई गर्नुहुन्छ भने 1.02 आउने छ ठीक छ तपाईले गर्न सक्नुहुन्छ यसपछाडीको पनि लेख्नु मन छ भने लेख्नुस् यसमा 4 λ/2 हुन्छ यसमा 7 λ/4 हुन्छ ठीक छ आशा छ बुझ्नु होला इरेज गरे यसलाई अर्को क्वेशनमा जाम के भन्दै छ अ कोइल अफ इन्डक्टेन्स L एन्ड नेग्लिजिबल रेजिस्टेन्स इज इन सिरिज विथ अ रेजिस्टेन्स R ठीक छ एउटा कोइल छ जसको चाहिँ रेजिस्टेन्स भनेको नेग्लिजिबल छ कोइल को इन्डक्टेन्स जनरली कति छ L छ हैन त्यसो भए मैले कोइललाई चाहिँ यसरी बनाए ठीक छ यो कोइल हुने भयो जसको इन्डक्टेन्स मात्रै छ रेजिस्टेन्स नेग्लिजिबल छ त्यसले एउटा रेजिस्टेन्स सँग सिरिजमा जोइन गरिएको छ ल मानम यो भनेको एउटा रेजिस्टर छ जसलाई मैले R लेख्दिए अब यो भनेको कुनै अब एसी सँग सप्लाईमा होला ठीक छ ल यहाँ चाहिँ हाम्रो एसी सप्लाई रहेछ मानौ अब के भन्दै छ भोल्टेज भनेको कति छ यहाँको 40 भोल्ट आरएमएस भ्यालु हामीले दिएको छ ठिकै छ अब हेर्नुस् इज कनेक्टेड टु देम इफ भोल्टेज अक्रॉस L इज इक्वल टु भोल्टेज अक्रॉस R ठीक छ इज दैट अक्रॉस R त भनेपछि VL इक्वल्स टु VR हामीलाई प्रोवाइडेड छ ठीक छ क्याल्कुलेट द भोल्टेज अक्रॉस R एन्ड द फ्रिक्वेन्सी अफ द सप्लाई कति हुन्छ त्यसो भए VR को भ्यालु कति हुन्छ हैन यो निकाल्दिनुस् त्यसैगरी तपाईको फ्रिक्वेन्सी अफ द सप्लाई भनेको F को भ्यालु चाहिँ कति हुन्छ यो पनि निकाल्दिनु पर्यो ओके VL इक्वल्स टु VR छ भने VR को भ्यालु कति हुन्छ त VR को भ्यालु कति हुन्छ त्यति नै हुने भयो यदि तपाईले VR को VL को र VC को सबैको ग्राफहरु हेर्नुहुन्छ भने VL भनेको माथितिर जान्छ हैन लीड गर्छ VR लाई त्यसैगरी VC भनेको तलतिर आउँछ यो ल्याग गर्छ र यो दुईटाबाट VC त अहिले छैन क्यापेसिटर छैन भनेपछि मैले तलको देखाइराख्नु पर्दैन यसलाई मैले इरेज नै गर्दिए ठीक छ अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसको जुन रिजल्टेन्ट हुन्छ कता जान्छ यहाँ यता जाने हो यो भनेको हाम्रो V हुन्छ त V को फर्मुला जुन छ हाम्रो रिजल्टेन्ट भोल्ट को त्यो कति हुँदो रहेछ VR को स्क्वायर प्लस VL को स्क्वायर यदि VC छैन भने यदि VC भएको भए VL माइनस VC को होल स्क्वायर हुने थियो अब हेर्नुस् हामीले V त दिएको छ नि कति दिएको छ 40 भोल्ट त्यसो भए V को भ्यालु मैले 40 लेखे इक्वल्स टु अब हेर्नुस् तपाईलाई VL र VR दुवै इक्वल भनिएको छ त दुवैको साथमा मैले VR नै राख्दिए यो भनेको VR को स्क्वायर र VL लाई पनि मैले कति लेख्दिन्छु VR नै लेख्दिन्छु त्यसो भए यो पनि कति हुने भयो VR को स्क्वायर हुने भयो अब दुवैतिर स्क्वायर गर्नुस् यतातिर स्क्वायर गर्नुहुन्छ भने कति आउँछ 40 को स्क्वायर भनेपछि 1600 आउने छ र यतातिर तपाईले गर्नुहुन्छ भने 2VR को स्क्वायर आउने छ ठीक छ 2VR को स्क्वायर त्यसो भए तपाईले यहाँबाट अब VR निकाल्न सक्नुहुन्छ हैन 800 को रुट आउने हो त्यसो भए अब 800 को रुट भनेको तपाईको 20 * 2 हुन्छ अथवा मैले डाइरेक्ट यदि क्याल्कुलेटर गरेर नै गरे भने
मैले यहाँ तपाईहरुले क्याल्कुलेटर देखाउन खोजेन सिधै गरेर मैले भनिदिइरा छु हैन यो कति आउँछ तपाईले गर्नुहुन्छ भने यो भनेको 28 पॉइन्ट तपाईको 28 आउने छ र भिआर भोल्टेज छ त्यही भएर भोल्टेजमा युनिट हुने भयो त 28.28 लाई 3 लेखिएको छ आन्सरमा अब यो हामीले फ्रिक्वेन्सी पनि भनिएको छ निकाल्नको लागि तर फ्रिक्वेन्सी निकाल्नको लागि तपाईले त अरु कुराहरु केही प्रोवाइडेड नै छैन एल को भ्यालु थाहा छैन आर को भ्यालु थाहा छैन भने पछाडी तपाईले कसरी गर्नुहुन्छ त्यो चाहिँ अहिले हाम्रो डाटा अवेलेबल छैन यदि भएको भए हामीले गर्न सक्थ्यौं यदि VL VR छ भने त्यहीबाट हामीले सोल्भ गरेर मैले चाहिँ यहाँ हल्का भन्न खोजे यदि VL हामीले VR दिएको छ भने VL भनेको कति हुन्छ तपाईले I इन्टु यसको रिएक्टेन्स XL हुन्छ र VR भनेको कति हुन्छ I इन्टु R हुन्छ ठीक छ र दुईटैमा करेन्ट जाने सेम छ त्यसैले यो करेन्टलाई काट दिम किनभने सिरिजमा छ भने करेन्ट इक्वल हुन्छ ठीक छ त XL को भ्यालु तपाईले थाहा छ ओमेगा इन्टु L हुन्छ र R भनेको त R नै हुने भयो ओमेगा भनेको कति हुन्छ 2πf हुन्छ फ्रिक्वेन्सी हैन इन्टु L इक्वल्स टु R हुने भयो त्यसैले यहाँबाट तपाईले f को भ्यालु निकाल्न सक्नुहुन्छ R अपन कति आउने भयो 2πL आउने भयो तर यो निकाल्नको लागि न तपाईले R दिएको छ न तपाईले L दिएको छ त यो थाहा छैन भने निकाल्न मिल्दैन यतिकै आन्सर छोड्दिदा हुन्छ अब यो कसरी लेख्नु भयो मलाई थाहा भएन ओके इरेज गरे अर्को क्वेशनमा जाम के भन्दै छ टु इन्टरफेरिङ बीम हैज इंटेंसिटी रेशियो 9:4 ठीक छ दुईटा अब बीम को चाहिँ इंटेंसिटी को रेशियो हामीले दिएको छ I1:I2 चाहिँ दिएको छ ठीक छ I1:I2 हामीले प्रोवाइडेड छ त्यो कति दिएको छ 9:4 लाई मैले 9/4 लेखिदिए अथवा तपाईले अब यस्तो त थुप्रै पढ्नु भयो होला सीमातिर हैन 9:4 छ भने एउटालाई 9x मान्दिने अर्कोलाई 4x मान्दिने अथवा तपाईले धेरै झन्झट गर्नु पर्नु छैन भने तपाईले सिम्पली I1 भनेको 9 हैन र I2 भनेको 4 मानेर काम गर्दा पनि हुन्छ रेशियोमा काम गर्दा हुन्छ किनभने त्यो सेम युनिट भएको चाहिँ काटिन्छ यहाँ x काटिन्छ त्यसरी द रेशियो अफ मैक्सिमम टु मिनिमम इंटेंसिटी इन इंटरफेरेंस पैटर्न इज अब I मैक्सिमम को रेशियो टु I मिनिमम को रेशियो तपाईले निकाल्न भन्दै छ यसको एउटा फर्मुला हुन्छ यदि तपाईले त्यो फर्मुला याद छ भने सिधै गर्न सक्नुहुन्छ यदि याद छैन भने हल्का मैले भनिदिन्छु I निकाल्ने खासमा फर्मुला चाहिँ के हो तपाईको एउटा एम्प्लिट्युड को पनि फर्मुला हुन्छ अर्को भनेको तपाईको I को पनि फर्मुला हुन्छ त I को फर्मुला भनेको के हो भन्दाखेरि नि I1 प्लस I2 प्लस ठीक छ अब तपाईको 2√I1 I2 इन्टु cos phi हुन्छ ठीक छ त्यो दुईटाको फेज डिफरेन्स चाहिँ कति छ त्यो हुने भयो अब के हुन्छ भन्दाखेरि जब phi को भ्यालु अब हामीले म्याक्सिमम चाहियो भने cos phi को भ्यालु म्याक्सिमम हुनु पर्यो म्याक्सिमम भनेको 1 हुन्छ त्यसैले यो कति आउँछ तपाईको √I1 प्लस I2 को होल स्क्वायर आउँछ √I1 प्लस √I2 को होल स्क्वायर आइदिन्छ म्याक्सिमम निकाल्नु हुन्छ जब I म्याक्सिमम को भ्यालु भनेको यो हो ठीक छ त्यसैगरी I मिनिमम को फर्मुला कति बन्ने भयो जब चाहिँ यो cos phi को भ्यालु मिनिमम हुन्छ मिनिमम भनेको -1 हो त्यसैले त्यो राख्नुहुन्छ भने यो भनेको तपाईले लेख्न सक्नुहुन्छ √I1 माइनस √I2 को होल स्क्वायर लेख्न सक्नुहुन्छ अथवा कसैले के भन्छ भन्दाखेरि √I2 माइनस √I1 को होल स्क्वायर त्यो पनि ठीक छ जुनसुकै लेखे हुन्छ त्यसैले यो दुईटाको रेशियो भनेको हामीले यहाँ लेख्नु पर्ने छ त्यसैले लेख्दिम √I1 प्लस √I2 को होल स्क्वायर डिवाइडेड बाइ √I1 माइनस √I2 को होल स्क्वायर यो हुने भयो म्याक्सिमम टु मिनिमम को रेशियो अब I1 लाई मैले 9 मान्दिए I2 लाई मैले 4 मान्दिए तपाईले x मान्नु मन छ भने 9x मान्नु मन छ भने गर्न सक्नुहुन्छ तर त्यो झ्या हुन्छ रेशियोमा काटिन्छ आखिरमा त्यही भएर 9 को रुट भनेको 3 हुने भयो र 4 को रुट भनेको 2 हुने भयो ठीक छ डिवाइडेड बाइ तलतिर कति हुन्छ 9 भनेको 3 - 2 हुने भयो र यो दुईटैको स्क्वायरलाई मैले दुवैको एकैचोटी स्क्वायर लेख्दिए ठिकै छ यो भनेको 5 हुन्छ 5 को स्क्वायर भनेको 25 हुने भयो तलतिर भनेको कति हुन्छ 1 हुन्छ 1 को स्क्वायर भनेको 1 हुन्छ त 25/1 भनेको 25:1 हो जुन चाहिँ अप्सन ए मा रहेछ ओके इरेज गरे अर्को क्वेशनमा जाम के भन्दै छ भन्दाखेरि अ स्टोन अफ मास 5 kg falls from the cliffs 50 meter high and buried 1 meter deep in the sand the resistance offered by the sand is कति हुन्छ ल हेरौं एउटा क्लिपबाट हैन यहाँबाट यत्रो हाई रहेछ यसको हाइट हामीले प्रोवाइडेड गरेको छ कति छ 50 मिटर दिएको छ ठीक छ र यसको 50 मिटर तल के रहेछ स्यान्ड रहेछ ठीक छ यो भनेको स्यान्ड हो यतातिर तलतिर स्यान्ड रहेछ ठीक छ अब यो स्यान्ड को भित्रमा कति गएको रहेछ 1 मिटर 5 kg को तपाईको अपडेट यहाँबाट फ्रीली खसेको छ 5 kg हामीले मास दिएको छ
र यहाँबाट तल जाँदाखेरि यहाँसम्म जाने भयो, केही भेलोसिटी हुन्छ यहाँ। अब त्यो भेलोसिटी भनेको घट्दै घट्दै स्यान्डले रेसिस्ट गर्छ नि त हैन, यसलाई आउन दिँदैन हैन, रेसिस्टेन्स भनेको माथितिर लगाउँछ। त्यसको कारणले गर्दाखेरि तल यहाँ आएर तपाईको जीरो भेलोसिटी हुन्छ। त यहाँसम्म आउँदाखेरि उसको डिस्टेन्स कति भित्र ट्राभल गरेको रहेछ, यहाँ भन्दैछ तपाईले 1 मिटर डिपसम्म जाने भयो। त भनेपछि यो भित्र भनेको कति गयो, 1 मिटर गयो। त्यसो भए रेसिस्टेन्सले जुन माथितिर यसले रेसिस्ट गरिरहेको थियो त्यो रेसिस्टेन्स, त्यो भनेको फोर्स भनेको कति हुन्छ त्यो कुरा निकाल्नु पर्ने छ हैन। त्यस्तो केसमा तपाईले एउटा तरिका के छ भन्दाखेरि यहाँको पहिला भेलोसिटी निकाल्नुस्। ल ठिकै छ, पहिला त म भेलोसिटी निकाल्नै खोज्छु। यहाँ इनिशियल भेलोसिटी कति हुन्छ फ्रीली, अब तपाईको त्यहाँबाट झर्दाखेरि फल गर्दाखेरि यु भनेको 0 हुन्छ। यो पोइन्टको भेलोसिटी मैले एकछिनको लागि v मान्दिए भने के छ फर्मुला हाम्रो, v² भनेको u² + 2as हुन्छ हैन, 2as अथवा तपाईले 2gs भन्नुहुन्छ। मैले चाहिँ अहिले लेख्छु। अब के छ भन्दाखेरि हाम्रो डिस्प्लेसमेन्ट तलतिर छ र g पनि के छ, तलतिर छ। त्यसो भए एक्सेलरेसनको भ्यालु हाम्रो g हुने भयो र पोजिटिभ हुने भयो। u भनेको त 0 छ, त 0 राख्दिए 2 इन्टु अब a को सट्टामा g राखे र g को भ्यालु कति हुन्छ, 10 हुन्छ। ठीक छ, मैले 10 मान्दिए। र s भनेको कति छ हामीसँग, s भनेको यो h भनेको कति रहेछ, 50 रहेछ। त्यसो भए हामीसँग आउने भयो v को जुन फर्मुला बन्ने भयो यो भनेको 100,000 हैन, यति आउने भयो तपाईको 5 × 10 अनि 2टा 0। ठिकै छ, यति आउने भयो। अथवा 10√10 लेखे पनि भयो, मैले यतिकै छोड्दिए। भेलोसिटी आउने भयो यो पोइन्टको। अब म के गर्न गइरहेको छु भन्दाखेरि नि हामीले के भन्छौं, एउटा तपाईले पढ्नु भयो होला वर्क डन काइनेटिक एनर्जी र वर्क डन को जुन एउटा फर्मुला छ हैन, वर्क र एनर्जी प्रिन्सिपल जुन छ त्यो भनेको के भनिन्छ भन्दाखेरि डेल्टा काइनेटिक एनर्जी इक्वल्स टु वर्क डन हुन्छ। डेल्टा काइनेटिक एनर्जी इक्वल्स टु वर्क डन हुन्छ। यसरी गर्दा पनि भयो। अथवा अर्को तरिका के छ भन्दाखेरि नि यहाँको भेलोसिटी समथिङ भएर यहाँ भेलोसिटी 0 हुँदाखेरि हैन, जाँदाखेरि तपाई त्यहाँबाट एक्सेलरेसन निकाल्नुस् र मास इन्टु एक्सेलरेसन गरेपछि फोर्स आउँछ। त्यसै गर्दा पनि हुन्छ। अथवा सिम्पली यसरी गरेर गर्दा पनि भयो। काइनेटिक एनर्जी चेन्ज इक्वल्स टु वर्क डन गर्दा पनि हुन्छ, अथवा यो गरे पनि भयो। मैले चाहिँ त्यही गर्दिन खोजे, छोड्दिनुस् हैन, वर्क डन वाला प्रिन्सिपलबाट गरे पनि भयो, त्यसै गर्दा पनि हुन्छ। मैले त्यही गर्दिन्छु है। तपाईको भेलोसिटी सुरुको कति रहेछ, यहाँको भेलोसिटी यो √1000 रहेछ, अथवा सिधै v² को भ्यालु भन्नुस् 1000 रहेछ। त मैले यसरी लेख्छु v² इक्वल्स टु हाम्रो फर्मुला खासमा के हो, u² + 2as। ठीक छ। अब यहाँदेखि लिएर यहाँसम्मको जाँदाखेरि एक्सेलरेसन कति छ त्यो थाहा छैन। त्यही एक्सेलरेसन थाहा भयो भने मास इन्टु एक्सेलरेसन गरिदियो भने कति आउँछ, त्यसमा लागेको रेसिस्टेन्स आउनेछ, हो कि नै। त हामीले थाहा छ यहाँको जुन भेलोसिटी छ अहिलेको लागि u को काम गर्छ हैन, र यहाँको भेलोसिटी कति रहेछ, फाइनल भेलोसिटी 0 रहेछ। त्यसो भए यो 0 को स्क्वायर गरिदिए। ठीक छ। यहाँ जाँदाखेरि स्टप भएको छ नि त, यहाँदेखि लिएर यहाँसम्म आउँदाखेरिको लागि हामी हेर्दैछौँ। ठीक छ। त माथिको भेलोसिटी कति रहेछ, √1000, त्यसको स्क्वायर गरे भने कति आउँछ, यो 1000 आउने भयो। ठीक छ। प्लस 2 इन्टु एक्सेलरेसन भनेको कति छ, a मान्दिए इन्टु डिस्टेन्स कति ट्राभल गरेको छ, 1 मिटर। त्यसो भए 1 लेखे। त्यसो भए यहाँबाट तपाईले a निकाल्न सक्नुहुन्छ। यो -1000 उता जान्छ र 2 ले डिभाइड हुन्छ। त्यसो भए कति आउने भयो तपाईको, -500 मिटर पर सेकेन्ड स्क्वायर तपाईको एक्सेलरेसन आउने भयो यहाँबाट। ठीक छ। अब हामीले खासमा चाहिएको के हो त, हामीले चाहिएको फोर्स हो, र फोर्स भनेको कति हुन्छ, मास इन्टु एक्सेलरेसन हुन्छ। रेसिस्टेन्स भनेको यो स्यान्डले माथितिर लगाएको फोर्स, एक्सेलरेसन भनेको त्यही त हो नि हैन, यसले रेसिस्ट गरिरहेछ, त्यही भएर नेगेटिभ भएको, यसको भेलोसिटी घट्दै आएछ हैन। त्यसो भए मास भनेको कति रहेछ हामीसँग दिएको, 5 केजी। त्यसो भए 5 इन्टु एक्सेलरेसन भनेको कति छ, 500। मैले युनिटको लागि अब जस्ट न्युमेरिकल भ्यालु हेर्दाखेरि मैले प्लस भने यसले माथितिर लगाउँछ, हामीले थाहा छ कति आउने भयो, 5 5 जा 2500 आउने भयो। ठीक छ। यो भनेको 2500 न्युटन आउने भयो यसरी गर्दाखेरि। तर कसैले यो g को भ्यालु 10 नराखेर यदि 9.8 राखेको भए, अब हेर्नुस् न हाम्रो एन्सर 2500 कतै पनि छैन, हो कि नै। त्यसो भए g को भ्यालु राख्दाखेरि कतै हामीले अब अर्कै राखेर चेक गर्नु पर्यो। यदि तपाईले यहाँ g को भ्यालु 9.8 राख्नुहुन्छ भने यो भ्यालु चाहिँ खासमा कति आउँछ तपाईको, 2 इन्टु 9.8 इन्टु 50 हुने भयो। ठीक छ। यो भनेको तपाईको 980 आउने थियो, यो तपाईको 980 आउने थियो। त्यसो भए यहाँ तपाईले 980 राख्दाखेरि यो कति आउँछ तपाईको, अब 2 ले डिभाइड गर्नु पर्यो। त्यसो भए यो भनेको 490 आउनेछ। ठीक छ। एक्सेलरेसन भनेको तपाईको 490 आउनेछ। अनि यो 490 मा यदि तपाईले 5 ले मल्टिप्लाई गर्नुहुन्छ भने तपाईको आन्सर यति आउनेछ, 2450।
त भने पछाडी यो एक्सेलरेसनको भ्यालुमा डिपेन्ड गर्दो रहेछ, जी को भ्यालुमा डिपेन्ड गर्दो रहेछ। यहाँ जुन जी छ नि हाम्रो त्यो जी को भ्यालु मैले 9.8 माने भने 2450 आउँछ, यदि मैले 10 माने भने 2500 आउँछ। अब तपाईको अप्सनमा के दिएको छ त्यसै हिसाबले मान्नुपर्ने हुन्छ। 2500 त मैले कतै पनि देखिन नि त, त्यही भएर मैले अब 9.8 माने भने यहाँ चेन्ज हुन्छ, यहाँ चेन्ज हुन्छ र यो एक्सेलरेसनको भ्यालु चेन्ज हुन्छ, त्यही भएर तपाईको फोर्सको भ्यालु चेन्ज हुनेछ। यसै गर्दा हुन्छ। इरेज गरे, अर्को क्वेशनमा गए। हेर्नुस् त, द एभरेज फोर्स नेसेसरी टु स्टप द ह्यामर विथ 25 न्युटन सेकेन्ड मोमेन्टम इन 0.05 सेकेन्ड एक्सप्रेस्ड इन न्युटन इज कति हुन्छ। हामीलाई एउटा फोर्सको भ्यालु चाहियो, कति फोर्स चाहिँ चाहिन्छ यदि कुनै एउटा ह्यामर छ जसको चाहिँ मोमेन्टम यति रहेछ भने पछाडी त्यसलाई अब यति सेकेन्डमा स्टप गर्नको लागि कति फोर्स चाहिन्छ। तपाईले एउटा मोमेन्टम इम्पल्स फर्मुला थाहा होला हैन। मोमेन्टम इम्पल्स फर्मुला के भन्दाखेरि नि इम्पल्स भनेको थाहा छ पहिला। इम्पल्स भनेको हामी के भन्छौँ, फोर्स इन्टु टाइम भन्छौँ, फोर्स इन्टु टाइम भन्छौँ। त्यसो भए हाम्रो फर्मुला के छ भन्दाखेरि चेन्ज इन मोमेन्टम डेल्टा पी जुन हुन्छ नि त्यो भनेको कति हुन्छ हाम्रो मोमेन्ट इम्पल्ससँग इक्वल हुन्छ, एफटीसँग इक्वल हुन्छ। ठिक छ। अब हेरौँ त हाम्रो मोमेन्टम भनेको कति छ 25 न्युटन छ। ठिक छ, 25 न्युटन सेकेन्ड छ। अब त्यो भनेको इनिशियल मोमेन्टम हो। त्यसो भए p1 को भ्यालु हामीले दिएको छ 25 न्युटन सेकेन्ड। ठिक छ, न्युटन सेकेन्ड दिएको छ र फाइनल मोमेन्टम कति हुन्छ हामीले के गर्नुपर्ने छ, स्टप गर्नुपर्ने छ भनेपछि 0 हुन्छ, हो कि नै। अब मानौँ यो ह्यामर चाहिँ यतातिर गइरहेछ भने पछाडी हामी फोर्स भनेको कतातिर लगाउनु पर्ने हुन्छ, यतातिर। भने पछाडी फोर्सको डिरेक्सन भनेको यो मोमेन्टको डिरेक्सन भन्दा उल्टो हुन्छ, -f भनौँ न, उल्टो डिरेक्सनतिर लगाउनु पर्ने हुन्छ, त्यही भन्न गइरहेछु म। त्यसो भए यहाँ भ्यालु राखौँ त डेल्टा p भनेको p2 - p1 गर्नु पर्यो। त्यसो भए 0 बाट फाइनलबाट मैले इनिशियल मोमेन्टम भनेको 25 माइनस गरे। अब फोर्सको भ्यालु मैले -f राखिदिन्छु किनभने यसको डिरेक्सन जुन छ नि तपाईको उल्टो छ, अथवा तपाईले माइनस नराखे पनि यसले एन्सर दिँदाखेरि माइनस अटोमेटिक नै दिनेछ। ठीक छ। टाइम भनेको हामीले कति दिएको छ 0.05 दिएको छ। यदि तपाईले यो माइनससँग कन्फ्युजन छ भने माइनस नराख्नुस्, तपाईको जुन एन्सर आउनेछ त्यसले आफै माइनस लिएर आउँछ, त्यसले बुझ्न सक्नुहुन्छ। ओके, त्यसो भए ल्याएर यतातिर मैले डिभाइड गरे 25 मा। यदि तपाईले 0.05 ले डिभाइड गर्नुहुन्छ भने यो भ्यालु चाहिँ कति आउँदो रहेछ 500 आउँदो रहेछ र यसको सँग माइनस छ, त्यसमा माइनसको मिनिङ यति हो कि यसलाई हामी अपोजिट डिरेक्सनबाट लगाउनु पर्ने हुन्छ। 500 न्युटन कहाँ छ, अप्सन ए मा छ। इरेज गरे, अर्को क्वेशनमा जान्छु। के भन्दैछ, द एंगल अफ कन्ट्याक्ट बिट्विन द प्योर वाटर एन्ड क्लीन ग्लास इज, हैन। अब खासमा एंगल अफ कन्ट्याक्ट भनेको के हो, कुनै पनि लिक्विडलाई राख्नु छैन, त्यो लिक्विड भनेको अब यस्तो कुनै अब शेप बनाउँछ हैन भेसलमा। अब यो भेसलको जुन अब वाल छ नि, यो वालसँग हैन यो लिक्विडको टेन्जेन्टले हैन, यहाँ टेन्जेन्टले बनाएको एंगललाई नै थीटालाई नै हामी के भन्छौं, त्यसलाई हामी एंगल अफ कन्ट्याक्ट भन्छौं। अब त्यो कति हुन्छ, क्लीन प्योर वाटर र क्लीन ग्लाससँग बनाएको हैन, एउटा कुनै क्लीन ग्लास छ त्यसमा यदि तपाई प्योर वाटर H2O राख्नुहुन्छ भने त्यसले बनाउने एंगल भनेको 0 डिग्री हुन्छ। यो याद गर्दा हुन्छ, अप्सन ए। ठीक छ, यो टेन्सनको लागि फर्मुलाहरु हुने भयो। ओके, त्यसो भए अर्को हेरौँ त, द प्रोजेक्टाइल फायर्ड फ्रम गन फलो प्याराबोलिक पाथ, द स्पीड अफ प्रोजेक्टाइल इज मिनिमम एट। अब यसको लागि प्रोजेक्टाइल भनेको कस्तो हुन्छ, यसरी मानम कुनै अब फायर गरिएछ हैन कुनै एंगलमा हैन, यो भनेको u भेलोसिटीले थीटा डिग्रीमा यदि फायर गरियो भने हामीले के भन्छौं भन्दाखेरि नि होरिजोन्टल एक्सेलरेसन जुन हुन्छ नि a भनेको x डाइरेक्सनको 0 हुन्छ हैन। त्यही भएर जुन भेलोसिटी हुन्छ हैन v भनेको जहिले पनि u सँग इक्वल हुन्छ। जुनसुकै पोइन्टको तपाईले भेलोसिटी हेर्नुहुन्छ vx भनेको जहिले पनि ux सँग इक्वल हुन्छ हैन। v बराबर u प्लस at हो खासमा हैन, तर मैले x डाइरेक्सनको हेर्दा 80 हो खासमा हैन। एक्सेलरेसन त x तिरको 0 छ, त्यही भएर इनिशियल भेलोसिटी इक्वल्स टु फाइनल भेलोसिटी। जुनसुकै पोइन्टमा तपाईको सुरुको जुन ux हुन्छ नि त्यति नै जुन हरेक पोइन्टमा तपाईको ux नै हुन्छ यो। ठीक छ, यो हाईएस्ट पोइन्टमा पनि ux नै हुन्छ। ओके, अब हेर्नुस् यो पोइन्टमा हेर्दाखेरि त यसको समथिङ uy पनि छ नि त, हो कि नै, uy पनि छ र दुवैको रिजल्टेन्ट निकाल्दाखेरि √(x² + y² गर्नु छ भने u आउँछ। यहाँ पनि जाँदाखेरि समथिङ यसको uy यो पोइन्टको अब vy भनौं न त, ल ठिकै छ, यस पोइन्टमा vy छ र यसको vx पनि छ, त्यो भनेको ux सँग इक्वल छ। तर यो पोइन्टमा जानुहुन्छ, हाईएस्ट पोइन्टमा जानुहुन्छ भने के हुन्छ, भर्टिकल डाइरेक्सनको कुनै पनि किसिमको भेलोसिटी छैन। यहाँको भर्टिकल भेलोसिटी कति हुन्छ, 0 हुन्छ। अब हेर्नुस् होरिजोन्टल भेलोसिटी त हरेक पोइन्टमा छ, भर्टिकल भेलोसिटी यही पोइन्टमा मात्रै छैन, अरु सबै पोइन्टमा छ, यो पोइन्टमा छैन। त्यसो भए रिजल्टेन्ट कसको धेरै आउँछ,
कसको कम आउँछ त यो पोइन्टको कम आउँछ सबभन्दा कम किनभने यसको एउटा कम्पोनेन्ट मात्रै छ र त्यो कम्पोनेन्ट त सबैमा छ नि त हो कि नै सबैमा यो y वाला कम्पोनेन्ट पनि रहेछ यसमा रहेन छ त्यही भएर यसको चाहिँ जुन रिजल्टेन्ट हुन्छ रिजल्टेन्ट भेलोसिटी जुन हुन्छ त्यो भनेको कति हो त तपाईको x को स्क्वायर र त्यसैगरी y को स्क्वायर अब हैन y हाम्रो 0 छ त भने पछाडी x वाला पोर्सन मात्रै आउने भयो x वाला पोर्सन मात्रै आउने भने पछाडी त्यो त सानो भयो नि अरुको कम्पेयरमा त्यही भएर हाईएस्ट पोइन्टमा स्पीड अफ प्रोजेक्टाइल जुन हुन्छ त्यो भनेको के हुन्छ मिनिमम हुन्छ ठीक छ मिनिमम एट हाईएस्ट पोइन्ट ओके इरेज गरे अर्को क्वेशन के भन्दैछ अ फ्लेक्सिबल स्टील केबल अफ लेन्थ l एन्ड मास per unit length m hangs vertically from a support at one end. The time taken by transverse poles to travel down the whole cable is कति हुन्छ हामीले एउटा फ्रिक्वेन्सी को फर्मुला पढेका छौं 1/2l रुट ओभर कति हुन्छ टेन्सन पर युनिट के हुन्छ यसको मास पर युनिट लेन्थ म्यू हुन्छ अहिलेको केसमा मास पर युनिट लेन्थ म्यू लाई के भनिएको छ स्मल m भनिएको छ ठीक छ अब टेन्सन कति हुन्छ यहाँ कुनै पनि किसिमको तपाईको एक्स्ट्रा अब लोड चाहिँ ह्याङ गरिएको छैन त्यो जुन अब हाम्रो केबल छ त्यही मात्रै हो त्यसैले त्यसैको टेन्सन लाग्ने भो र त्यसको टेन्सन भनेको वेट कति हुन्छ मास इन्टु g हुन्छ तर यो मास भनेको मैले स्मल m लेख्दिन अहिलेको लागि क्यापिटल m लेख्छु यसको मास भनेको m मानम हैन किनभने यो जुन म्यू छ नि मास पर युनिट लेन्थ हुन्छ म्यू भनेको खासमा के हो टोटल मास पर युनिट लेन्थ हो ओके ठीक छ अब यो म्यू भनेको तपाई m भनेको निकाल्नु हुन्छ भने कति हुन्छ म्यू इन्टु l हुन्छ अथवा स्मल m इन्टु l लेख्न पाउनुहुन्छ त्यसैले स्मल m इन्टु l लेख्दिए इन्टु g त छदै छ यो भनेको हाम्रो टेन्सन हुने भयो अब यहाँ भ्यालु राखौं त 1/12 हुने भो ठीक छ रुट ओभर t भनेको मैले मास इन्टु लेन्थ गर्दिए यो m भने स्मल m भनेको के हो मास पर युनिट लेन्थ हो त्यही भएर लेन्थले मल्टिप्लाई गरेको छु हैन यो भनेको म्यू हो र म्यू भनेको अहिलेको लागि स्मल m ले डिनोट गरिएको छ त्यसैले यहाँ मैले m र m लाई काट्न पाए र हेर्नुस् त एउटा l भनेको माथि छ त्यो रुटमा छ र यो बाहिर छ त्यसैले एउटा रुट l काटेर तपाईले यसरी लेख्न सक्नुहुन्छ 1/2 टाइम्स तपाईको g/l आउन सक्छ यसलाई यदि रुटमा लाग्नुहुन्छ भने l स्क्वायर हुन्छ नि त एउटा l काटिन्छ अब यो त फ्रिक्वेन्सी हो हामीले के चाहिएको छ टाइम चाहिएको छ त्यसैले टाइम भनेको कति हुन्छ 1/फ्रिक्वेन्सी हुन्छ यसको उल्टो गर्दिनुस् त्यसैले 2 माथि जान्छ l माथि जान्छ g तल आउँछ कति हुने भयो त्यसैले 2√l/g यसले l लाई क्यापिटल l लेखेको छ त्यसैले त्यो कहाँ छ अप्सन डी मा देखे 2 टाइम्स √l/√g अप्सन डी हुने भयो इरेज गरे अर्को क्वेशन यो हेरौं त के भन्दै छ निमेशले पढाउनु भएको छ अ स्मल मास रेस्ट अन होरिजोन्टल प्लेटफर्म व्हिच भाइब्रेट्स वर्टिकली इन SHM विथ पिरियड 1 सेकेन्ड ठीक छ सरी हामीलाई पिरियड दिएको छ टाइम दिएको छ कति छ 1 सेकेन्ड मा यो भाइब्रेट गर्दै रहेछ द म्याक्सिमम एम्प्लिट्युड अफ द मोसन फर व्हिच मास विल रिमेन इन कन्ट्याक्ट अफ प्लेटफर्म थ्रु आउट द मोसन अब यस्तो कुनै सरफेस छ होरिजोन्टल प्लेटफर्म छ यसमा कुनै एउटा अब्जेक्ट राखिएको छ र यो भनेको के गरिरहेछ भाइब्रेट गरिरहेछ SHM मा ठीक छ SHM मा अब यसरी भाइब्रेट गर्दाखेरि हुन सक्छ यो दुबै माथि नजान सक्छ यसबाट छुटिन सक्छ नि त यो हैन अब्जेक्ट हल्का माथि यो हल्का तल हुन सक्छ हैन त्यसरी हुन सक्छ अब त्यसरी हुन नदिनको लागि हैन त्यसको चाहिँ अब म्याक्सिमम एम्प्लिट्युड चाहिँ कति हुनु पर्छ त्यो चाहिँ निकाल्नु पर्यो 1 सेकेन्ड हामीलाई टाइम दिएको छ ठीकै छ यसमा चाहिँ यदि मैले पहिला डायग्राम बनाए भने यसको मास भनेको जुन छ नि वेट भनेको तलतिर लाग्छ ग्रेभिटेशनल फोर्स mg लाग्ने भो र यसको नर्मल रिएक्सन भनेको कतै जान्छ माथि जाने भो अब यो भाइब्रेट गर्दाखेरि समथिङ एक्सेलरेसनले भाइब्रेट गर्छ नि त हो कि नै अब मानौं त्यो एक्सेलरेसन भनेको a रहेछ ठीक छ त्यो एक्सेलरेसन भनेको a रहेछ यदि तपाईले न्यूटन्स फर्मुला लगाउनु हुन्छ भने मैले एक्सेलरेसन माथि माने कि तल माने त्यससँग मतलब खासमा छैन किन भन्दाखेरि नि अब यो माथि गयो भने है यो माथि गयो भने यो तल आयो भने त यसमै रहन्छ त्यसमा कुनै किसिमको प्रब्लम छैन यो तल आयो भने त यो टाँसिरै आउँछ नि त हो कि नै माथि गयो भने यो हल्का धेरै माथि जान सक्छ यो कम जान सक्छ त्यस्तो प्रब्लम हुन सक्छ त्यसैले यो माथि जाँदाखेरि हैन यो माथि जाँदाखेरि हाम्रो जुन एक्सेलरेसन कता लाग्छ त तपाईले याद होला एक्सेलरेसनको फर्मुला पढ्दाखेरि हामीले के भन्छ भन्दाखेरि माइनस ओमेगा स्क्वायर हैन डिस्प्लेसमेन्ट हुन्छ
माइनस ओमेगा स्क्वायर इन्टु वाई हुन्छ। यो किन भनिन्थ्यो, माइनसको मिनिङ के थियो, यसको डिरेक्सन उल्टो हुन्छ, डिस्प्लेसमेन्ट जतातिर हुन्छ एक्सेलरेसन त्यसको अपोजिटमा हुन्छ, यसरी बुझ्दा भयो हैन। अब हेर्नुस् मैले भन्दैछु यो माथितिर जान्छ भने छुटिने चान्सेस हुन्छ र हामीलाई छुटिन दिनु छैन। त्यसो भए माथितिर जाँदाखेरि छुटिने चान्सेस छ भने पछाडि त्यति बेलाको लागि एक्सेलरेसन चाहिँ कति हुन्छ, कता हुन्छ त्यो हेर्दाखेरि डिस्प्लेसमेन्ट माथितिर छ तर एक्सेलरेसन यसको अपोजिट डिरेक्सनमा तलतिर आउँछ। एक्सेलरेसन जुन छ नि ए, मैले स्मल ए ले लेखेँ, त्यो भनेको कतातिर हुन्छ, तलतिर हुन्छ, ए लेखेँ, ठीक छ। अब यो ए को भ्यालु कति हुन्छ, माइनस अब लेख्नु परेन, माइनसलाई मैले उल्टो गरिदिएको छु, त्यसो भए ओमेगा स्क्वायर वाई हुने भयो। यदि मैले माथितिर नै लेखेको भए माइनस ओमेगा स्क्वायर वाई लेख्नु पर्ने हुन्थ्यो, ठिकै छ। अब यहाँ हेरौँ त हाम्रो जुन एक्सेलरेसन छ त्यो तलतिर छ हैन। अब तलतिर छ भने मैले तलतिरबाट न्युटन्स ल लगाउन खोजे, हामीले के गर्छौं, टोटल फोर्स इक्वल्स टु लेफ्टतिरको फोर्स इक्वल्स टु राइटतिरको फोर्स गर्छौं। तलतिरलाई पोजिटिभ मानेर गरे भने के छ, mg छ तलतिर माइनस के गर्छु मैले, यो नर्मल रिएक्सन इक्वल्स टु के गर्छु, यतातिरको तल भनेको एक्सेलरेसन भनेको त मासले मल्टिप्लाई गर्नु, मास इन्टु एक्सेलरेसन भनेको फोर्स हुन्छ, त्यसो भए मास इन्टु एक्सेलरेसन भनेको कति रहेछ हाम्रो, ओमेगा स्क्वायर वाई रहेछ। मैले के गरेको, तलतिरलाई डाउनवर्डलाई मैले पोजिटिभ मानेर यो इक्वेसन लेखिदिएको। तपाईले अपवर्डलाई पोजिटिभ मानेर पनि लेख्न सक्नुहुन्छ, त्यही नै आउनेछ, जस्ट साइन अपोजिट यो माइनस प्लस माइनस भइदिनेछ, ठिकै छ। अब हामीले यसबाट n को भ्यालु, नर्मल रिएक्सनको भ्यालु निकाल्नु पर्यो भने के हुन्छ, mg माइनस यो भनेको m ओमेगा स्क्वायर वाई हुन्छ, हो कि नै। र के भनिन्छ, हामीले के भन्नुपर्ने छ भन्दाखेरि नि यो चाहिँ अब त्यसैसँग कन्ट्याक्टमा रहोस्, यो जुन हाम्रो अब्जेक्ट छ त्यसबाट नछुटियोस्। त्यसबाट नछुटिनको लागि के हुनुपर्छ, यो नर्मल रिएक्सनको भ्यालु 0 हुनुपर्छ हैन। यो जुन अब माथितिरको फोर्स लागिरहेछ त्यसैले त तपाईको अब छुट्याउने हो नि त हैन। त्यसो भए नर्मल रिएक्सन हाम्रो के हुनुपर्छ, 0 हुनुपर्छ। अब नर्मल रिएक्सनलाई मैले यदि 0 गरिदिए भने, n लाई 0 गरे भने, अब हेर्नुस् त यहाँबाट के आउँछ, तपाईको यो यतातिर आउने भयो, mm काटिन्छ, हामीले चाहिएको डिस्प्लेस एम्प्लिट्युड हो हैन। एम्प्लिट्युड भनेको त्यही त, अब म्याक्सिमम एम्प्लिट्युड भनेको y भनेको के लेखिन्छ, a लेखिन्छ। यसलाई मैले लेखे यसरी, 0 गर्दाखेरि के आउँछ, mg इक्वल्स टु तपाईको m ओमेगा स्क्वायर y आउँछ र y लाई मैले के भन्दिए, a म्याक्सिमम भन्दिए, एम्प्लिट्युड म्याक्सिमम, किनभने त्यति बेलाको लागि हामीले म्याक्सिमम एम्प्लिट्युड चाहिएको छ। अब डिस्प्लेसमेन्ट भनेको म्याक्सिमम डिस्प्लेसमेन्टलाई नै हामी के भन्छौँ, एम्प्लिट्युड भन्छौँ नि त। यो y म्याक्सिममलाई नै हामी a एम्प्लिट्युड भन्ने हो, त्यसको म्याक्सिमम भ्यालु हुने भयो। त्यसो भए mm काटिन्छ, तपाईको a म्याक्सिममको भ्यालु यहाँबाट कति आउने भयो भन्दाखेरि नि g अपन ओमेगा स्क्वायर आउने भयो, ठीक छ, g अपन ओमेगा स्क्वायर। तर हामीले दिएको छ के, टाइम पिरियड ओमेगा चाहिँ दिएको छैन। त्यसो भए तपाईले ओमेगा निकाल्ने फर्मुला लगाउन सक्नुहुन्छ, त्यो कति हुन्छ, 2 अपन t हुन्छ। ओमेगा भनेको कति हुन्छ, 2 अपन t हुन्छ। त्यसो भए यहाँ राखौं, अब जति भ्यालु आउँछ त्यो एन्सर हुने भयो। मैले चाहिँ यतातिर इरेज गरेर राखदिए, हेरौँ त हामीलाई a म्याक्सिमम को जुन अब एम्प्लिट्युड म्याक्सिमम को जुन फर्मुला हुन्छ इक्वल्स टु g भनेको मैले ल 10 नै मान्दिए एक्सन को लागि, डिवाइडेड बाइ ओमेगा भनेको 2 t, त्यसो भए 2 बाइ टाइम पिरियड कति छ हाम्रो, 1 सेकेन्ड छ। 1 त नलेखे पनि हुन्छ, तर मैले अहिलेको लागि लेख्दिए ल। त्यसो भए यो भ्यालु चाहिँ निकाल्नु पर्यो, कति आउँछ। अब मैले चाहिँ सिधै गर्दिए क्याल्कुलेटरमा, 10 डिवाइडेड बाइ तलतिर 2 पाई त हाम्रो क्याल्कुलेटरमै दिएको हुन्छ, त्यही युज गर्दा हुन्छ, अथवा 3.14 राखेर गर्न सक्नुहुन्छ। यो भ्यालु चाहिँ मैले गर्दाखेरि कति आयो भन्दाखेरि नि 0.253 आउने भयो, 0.253। अब के छ हाम्रो, यो मिटरमा छ, सबै एसआई युनिटमा गरेछ भने मिटरमा आउँछ। अब एन्सर हेर्नु, सबै सेन्टिमिटर छ, 100 मल्टिप्लाई गर्नु सेन्टिमिटरमा जानेछ, यो मिटरमा छ हाम्रो अहिलेको लागि। अब त कति आउने भयो, 25.3 सेन्टिमिटर आउने भयो, ठीक छ। 100 ले मल्टिप्लाई गरे, त्यो चाहिँ कहाँ छ, 25.2 दिएको छ, त्यही होला अप्सन सी हुने भयो, ठीक छ। आशा छ बुझ्नुभयो होला। इरेज गरे, अर्को क्वेशन हेरौँ के भन्छ। 2 बडिज अफ मास 100 kg एन्ड 10 to the power 4 kg आर प्लेस्ड एट 1 मिटर अपार्ट हैन। दुईटा चाहिँ हामीलाई मासेज दिएको छ, ल एउटा यो छ, अर्को यसभन्दा धेरै ठुलो रहेछ हैन। एउटाको मास भनेको हामीलाई 100 kg दिएको छ, अर्कोको मास भनेको 10 को पावर 4 kg दिएको छ, ओके। आर प्लेस्ड एट 1 मिटर अपार्ट, यिनीहरु बीचको डिस्टेन्स भनेको 1 मिटर रहेछ। द डिस्टेन्स फ्रम ए स्मलर बडी एट विच ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी बिकम 0 इज, ठीक छ। अब यस्तो त तपाईको इलेक्ट्रिसिटीमा पनि हुन्छ हैन, इलेक्ट्रोस्ट्याटिकमा पनि हुन्छ। अहिलेको हामीलाई ग्रेभिटेशनल फोर्सबाट हेर्नुपर्ने छ, इलेक्ट्रोस्ट्याटिक फोर्स हेर्नुपर्ने छैन,
ठिकै छ। अब यो गर्नको लागि हामीले हेर्नु त डिस्टेन्स भनेको दुईटा पोसिबल पनि हुन सक्छ, एउटा भित्र पनि हुन सक्छ, एउटा बाहिर पनि हुन सक्छ। हामीले एन्सर हेरौँ त, सबै भनेको 1 भन्दा सानो छ, 1 भन्दा सानो छ भनेपछि यो टोटल डिस्टेन्स 1 मिटर हो भनेपछि यसको भित्रै भन्या होला, नत्र भने यसभन्दा बाहिरको यतातिरबाट पनि हुन सक्छ मेबी हैन। तर मैले अहिलेको लागि एकछिनको लागि भित्रतिरकै डिस्टेन्स माने, हामीले स्मलरतिरको बाटोको डिस्टेन्स निकाल्न भनेको छ हैन। स्मलर बडीबाट, स्मलर बडीतिरबाट मानौँ x डिस्टेन्समा, त्यसो भए यतातिरको डिस्टेन्स कति हुन्छ, टोटल 1 थियो, त्यसो भए 1 माइनस x हुन्छ। ठिक छ। अब हेर्नुस्, हामीले ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी भनेको के भन्छौँ त, कुनै पनि अब्जेक्टबाट हैन कुनै एउटा डिस्टेन्स पर गएर त्यहाँ एउटा 1 केजी को मास राखौँ, अब त्यो 1 केजी मा लगाएको यसलाई फोर्सलाई नै हामी के भन्छौँ, ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी भन्छौँ त्यो पोइन्टमा हैन। त जुन पोइन्टमा हामीले ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी चाहिन्छ त्यो पोइन्टमा हामी 1 केजी को एउटा मास राख्ने हो कि नै। त्यसो भए अहिलेको केसमा मैले चाहिँ यो पोइन्टमा निकाल्दै छु, त्यही भएर यो पोइन्टमा मैले के गर्दिन्छु, 1 केजी को एउटा मास राख्दिन्छु। अब भन्नुस्, यो जुन अब्जेक्ट छ 100 केजी को, यो जुन मास छ यसले चाहिँ कतातिर तान्छ, अफ कोर्स यतातिर तान्ने भयो। त्यसो भए यसको तपाईको ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी E1 भनेको यतातिर हुने भयो। यो जुन ठुलो मास छ यो 1 केजी लाई कतातिर तान्छ, यतातिर तान्छ। त्यसो भए यसले लगाएको ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी भनौँ अथवा फोर्स भनौँ, त्यो भनेको यतातिर हुने भयो। त्यसो भए अब हामीलाई के चाहिएको छ, 0 चाहिएको छ। अब यो E1 यता गइरहेछ, यो E2 यता गइरहेछ, अपोजिट डाइरेक्सन छ भने चाहिँ टोटल फोर्स भन्नु पर्यो भने कति हुन्छ, E1 माइनस E2 हुन्छ, E1 माइनस E2 हुन्छ। र यो भनेको कति आउनु पर्यो, 0 आउनु पर्यो। अथवा यो भनेको के हो, दुईटै फोर्स इक्वल हुनु पर्यो 0 हुनको लागि, किनभने अपोजिट छ नि त। ठिकै छ। अब भन्नुस् E1 कसरी निकाल्ने, हामीले के भन्यौं, E1 भनेको फोर्स हो, यो दुईटा मास बीचको। त्यसो भए फोर्स कसरी निकाल्नुहुन्छ, ग्रेभिटेसनल फोर्स G M1 M2, M1 भनेको 100 हैन, इन्टु M2 भनेको 1 केजी डिवाइडेड बाइ डिस्टेन्स, डिस्टेन्स कति छ, x छ, x को स्क्वायर गरे इक्वल्स टु E2 भनेको यो दुईटा मास बीचको फोर्स निकाल्नु पर्यो। त्यसो भए G इन्टु मास भनेको 10 को पावर 4, अर्को मास भनेको 1 केजी रहेछ, यो दुईटा बीचको मास अनि डिस्टेन्स कति रहेछ, यिनीहरुको बीचको डिस्टेन्स भनेको 1 माइनस x रहेछ, त्यसको स्क्वायर गर्दिए। अब G र G त काटिन्छ। अब 10 को पावर 4 मा 100 ले मैले काटे भने एउटा 100 बाँकी रहन्छ, यहाँ 2 बाँकी रहन्छ, 10 को पावर मा 2 अथवा 100 भन्नुस्। अब यसलाई उतातिर मल्टिप्लाई गर्दिए, यसलाई यतातिर मल्टिप्लाई गर्दिम, कति आउँदो रहेछ हेरौँ। यो यता गएर मल्टिप्लाई हुन्छ, 1 माइनस x को होल स्क्वायर भइदिन्छ हैन। यो यतातिर गएर मल्टिप्लाई हुन्छ, तपाईको 10x को होल स्क्वायर लेख्न सक्नुहुन्छ हो कि नै, 10x को होल स्क्वायर, किनभने यो 100 छ, अथवा 10 को स्क्वायर चाहिँ x को स्क्वायर छ, 10x को होल स्क्वायर लेख्दिए। अब यहाँबाट तपाईले दुईटा केस लेख्न सक्नुहुन्छ, 1 माइनस x इक्वल्स टु एउटा 10x लेख्न सकिन्छ, कि यहाँ माइनस पनि लेख्न सकिन्छ। 1 माइनस x भनेको अथवा यतातिर माइनस लेखे पनि भयो, किनभने प्लस माइनस आउँछ नि त स्क्वायर हटाउँदाखेरि। ठिक छ। त एउटा प्लस आउने भयो, एउटा माइनस आउने भयो, तपाईले दुईटाबाट दुईटा पोइन्ट निकाल्न सक्नुहुन्छ। ल यसबाट सल्भ गरौँ त, यो x उता जान्छ, कति आउँछ, x को भ्यालु तपाईको 1/11 आउँछ, 1/11। हामी सबै मिटरमा मानेछौं, एसआई युनिटमा मानेछौं, 1/11 मिटर हुने भयो। 1/11 भनेको कहाँ रहेछ, अप्सन सी मा रहेछ। ठीक छ। यदि तपाईले यसबाट सोल्भ गर्नुहुन्छ भने कति हुन्छ, यो x यता आउँछ, 9x इक्वल्स टु 1 आउनेछ। त्यसो भए x इक्वल्स टु तपाईको 1/9 आउनेछ। यो यता आउँछ भने पछाडी सरी माइनसमा आउनेछ। ठीक छ। यो भनेको माइनसमा आउने भयो, -1/9 मिटर आउने भयो। अब माइनसको मिनिङ चाहिँ के हुन्छ, यहाँबाट त देखिन्छ 1/11 भनेको यो डिस्टेन्स 1/11 हो, यतातिरबाट निकाल्नुहुन्छ 1 - 1/11 भनेको 10/11 आउनेछ। तर -1/9 भनेको के हो, हामीले x यतातिर मानेको छ भनेपछि उतातिर हैन, तपाईको यो दुईटा मास छ यतातिर के, यतातिर जाने भयो, अपोजिट डाइरेक्सनमा जाने भयो, मानेको डाइरेक्सनबाट परतिर। यति डिस्टेन्स 1/, यो भनेको 9 हो, 1/9 पर यतातिर राख्नुहुन्छ भने यो पोइन्टमा यदि तपाई ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी यो दुईटाको मासको कारणले गर्दाखेरि निकाल्नुहुन्छ भने त्यहाँ पनि 0 नै आउनेछ। तर हामीले चाहिँ अप्सन अहिले त्यो प्रोभाइडेड छैन हैन, 1/9 दिएको मिटर पनि छ हैन। तर यहाँ चाहिँ हेरौँ त यो क्वेशनले के भन्छ, द डिस्टेन्स फ्रम स्मलर बडी एट व्हिच ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी बिकम 0 इज, केही पनि भन्दैन भने पछाडी हामीले बीचतिरको भन्नु पर्यो के। एन्सर त तपाईले माइनसमा दिनु पर्दैन, डिस्टेन्स त प्लसमै दिने हो हैन। यहाँ दुईटै अप्सन प्रोभाइडेड छ, तपाईले 1/9 र 1/11। तर एन्सर कसलाई भन्नु पर्यो भन्दाखेरि केही पनि भनेको छैन भने तपाईले दुईटा मास बीचतिरको डिस्टेन्स मतलब बीचतिरको पोइन्टको डिस्टेन्स भन्नु पर्यो। त बीचतिर हामीले मान्दाखेरि पोजिटिभ आएको भनेको 1/11 हो, त्यही भएर यो हुन्छ।
एन्सर यो पनि हो तर हैन, यो नहुने हैन, तर यो बाहिरतिर पर्छ, यति कुरा मात्रै हो। इरेज गरे, अर्को क्वेशनमा जान्छौँ। अहिलेको एन्सर सी हुने भयो। ल यो क्वेशन हेर्नु त के भन्छ, निमेशले नै सोध्नु भएको छ। द एनर्जी निडेड टु लिभ अ satellite of mass 100 kg from surface of earth to an orbit at a height 800 km from surface of earth of radius 6000 km is। यहाँ चाहिँ हाम्रो अर्थ छ हैन, अब यसको सर्फेसबाट हामीले एउटा सेटेलाइटलाई कति एनर्जीले अब पठाउनु पर्यो ताकि हैन यसको हाइट कति माथि गएको रहेछ, 800 किलोमिटर सम्म गएको रहेछ, 800 ठीक छ। र हामीलाई रेडियस अफ अर्थ पनि दिएको छ, त्यो 6400 किलोमिटर दिएको छ, ठिकै छ। र हाम्रो जुन सेटेलाइट छ त्यसको मास पनि हामीले दिएको छ, m इक्वल्स टु कति छ यसको 100 केजी छ। अब यो 100 केजी को सेटेलाइटलाई तपाईले एउटा फर्मुला थाहा होला, अब सेटेलाइटको क्वेशन पढ्दाखेरि हैन, अब यसरी यो h हाइट माथि गएर हैन यसको जुन एनर्जी हुन्छ हैन, समथिङ भेलोसिटीले पनि यो मुभ गरिरा हुन्छ नि त हो। त यो जुन सेटेलाइट छ त्यसको एनर्जी भनेको कति हुन्छ भन्दाखेरि हामीले यहाँ एनर्जी कन्भर्जन नै लगाउने हो। सुरुको जुन एनर्जी हुन्छ त्यो भनेको तपाईको पोटेन्शियल एनर्जी प्लस काइनेटिक एनर्जी, यही त हो नि हैन। र यहाँको पनि अब पोटेन्शियल एनर्जी र काइनेटिक एनर्जी, टोटल एनर्जी यहाँको कति हुन्छ, दुवैतिरको मैले टोटल एनर्जी इक्वल गर्छु, इनिशियल र फाइनलको। त इनिशियलको आई लेख्दिए टोटल एनर्जी र फाइनलको मैले टोटल एनर्जी एफ लेख्दिए, ठीक छ। अब सेटेलाइटको लागि एनर्जी टोटल कति हुन्छ भन्दाखेरि नि कुनै पनि अब त्यो जुन अर्बिटमा घुमिरा हुन्छ त्यो पोइन्टमा त्यसको एनर्जी टोटल कति हुन्छ तपाईले फर्मुला याद होला, gmm अपन तपाईको 2 अब r प्लस h हुन्छ, यो चाहिँ उसको फर्मुला हुन्छ। अब तपाईको r भनेको रेडियस अफ अर्थ र h हाइट त्यसभन्दा माथि छ भनेर माने मैले, ठीक छ। त यो फर्मुला हुन्छ। खासमा तपाईले r प्लस h मात्र लेख्नुहुन्छ, त्यो भनेको पोटेन्शियल एनर्जी हो कुनै पनि पोइन्टको, अनि 2 छैन भने। तर तपाईले टोटल काइनेटिक एनर्जी प्लस पोटेन्शियल एनर्जी हेर्दाखेरि यति आउँछ -gmm अपन 2r प्लस h। यसको प्रुफ बुकमा तपाईले हेर्न सक्नुहुनेछ। अर्को हेरौँ, इनिशियलमा कति छ पोटेन्शियल एनर्जी र काइनेटिक एनर्जी, काइनेटिक एनर्जी त हाफ mv² हुने भयो। अब यसको मासलाई स्मल m लेख्यो भने हाफ mv², ठीक छ, प्लस इनिशियल भनेको यो पोइन्टबाट फाल्दाखेरि हैन। त्यसैगरी यसको अब पोटेन्शियल एनर्जी त नेगेटिभमा हुन्छ, मैले माइनस लेख्छु ल, माइनस gmm अपन अब यो पोइन्टमा हुँदाखेरि त हाइट त छँदै छैन नि, रेडियस मात्रै हुने भयो, त gmm अपन r हुने भयो, यो हुने भयो। हामीलाई चाहिएको एनर्जी कतिले फाल्नु पर्यो, द एनर्जी निडेड टु लिफ्ट भनेको काइनेटिक एनर्जी त हो नि, पोटेन्शियल एनर्जी त त्यहाँ त अटोमेटिक नै यो हुन्छ नि। त्यसो भए हामीले खोजेको भनेको हाफ mv² हो। अब यो निकाल्नु पर्यो, त्यसको लागि मैले यो यतातिर पठाइदिए, कति हुने भयो gmm अपन क्यापिटल R प्लस भइदियो, यो त माइनस छँदै छ, gmm अपन 2 into r प्लस h हुने भयो, ठिकै छ। अब यो दुईटामा मैले कमन के देखेँ भन्दाखेरि नि gmm कमन देखेँ, यहाँबाट आउने भयो तपाईको 1/r माइनस 1/2 into r प्लस h भनौँ न हैन। अब हेरौँ यहाँ प्रब्लम के भयो त, हामीलाई क्यापिटल M थाहा छैन, क्यापिटल G को भ्यालु त थाहा छ हैन। अब मास अफ अर्थ थाहा छैन, त्यसको भए त्यो निकाल्नको लागि एउटा फर्मुला तपाईलाई थाहा होला, G भनेको कति हुन्छ, gm अपन r² हुन्छ, gm अपन r² हुन्छ। त्यसो भए यो gm को भ्यालु नै मैले रिप्लेस गरिदिए भने राम्रो नि, gr² हुने भयो। त्यही भएर मैले यहाँ लेख्दिए gr² इन्टु स्मल m त छँदै छ इन्टु 1/r माइनस 1/2 टाइम्स r प्लस h हुने भयो। अब भ्यालु राखौँ, एन्सर निकालौँ, ठीक छ। सबै भ्यालु थाहा छ, g पनि थाहा छ, r पनि दिएको छ, m पनि मास अफ द सेटेलाइट दिएकै छ। त्यसो भए यहाँ चाहिँ अब मैले गएर सिधै भ्यालु राख्न गइरहेको छु, हामीसँग क्याल्कुलेटर छ। ल हेर्नुस् त कति, g को भ्यालु मैले मानौँ 10 मानिदिए, 10 इन्टु r को भ्यालु कति छ हामीसँग 64000 किलोमिटरमा छ, ठीक छ। त्यसो भए मैले 6400 भयो, 6400 छ, किलोमिटरको लागि 10 को पावर 3 गरे, इन्टु स्क्वायर पनि गरिदिए ल, अनि इन्टु मास, मास भनेको कति दिएको छ 100 केजी छ, 100 दिए इन्टु हैन ब्र्याकेट दिए, फ्र्याक्सन दिए 1/r गर्नु पर्यो। r भनेको कति छ हाम्रो 6400 किलोमिटर। त्यसो भए 6400 किलोमिटरको लागि 10 को पावर 3 गरिदिए, अनि माइनस गरे, फ्र्याक्सन गरे, 1 डिवाइडेड बाइ तलतिर भनेको 2 टाइम्स r।
आर भनेको 6400 ठीक छ किलोमिटरको लागि 10 को पावर 3 दिए प्लस अर्को के छ एच भनेको 800 त्यसो भए 800 गरिदिए किलोमिटरको लागि 10 को पावर 3 दिए ब्र्याकेट क्लोज गरेर फेरि बाहिर गएर एउटा ब्र्याकेट क्लोज गरे इक्वल्स टु प्लेस गरे। अब यो भ्यालु हेरौँ त कति आइरहेछ 33639 3.5 इन्टु ठीक छ 3.55 इन्टु 10 टु द पावर तपाईको 9 आइरहेछ हैन। अब इनर्जी हो केमा आउँछ जुलमा आउँछ। यस्तो खाली अप्सन कहाँ छ 3.56 इन्टु 10 को पावर 10 दिएको छ। मलाई थाहा भएन यो एन्सर किन 10 छ। हामीले निकाल्दाखेरि कति आयो 9 आइरहेछ 9 हुनुपर्छ जस्तो मलाई लाग्छ। यहाँ चेक गरौँ एक्चुअली 336 र 39 9 नै आउनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। ओके त्यसो भए मैले चाहिँ यसलाई इरेज गरे अर्को क्वेशनमा जान्छु। के छ यसमा हेरौँ त द स्पिड अफ सेटेलाइट के क्वेशन छ इन एन अर्बिट अफ हाइट 189 किलोमिटर फ्रम एज सर्फेस अफ अर्थ एट व्हिच ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी इज 9.4 न्यूटन पर केजी एज ठीक छ। अब स्पिड अफ सेटेलाइट तपाईलाई सोधिरहेछ ठीक छ कति छ भेलोसिटी चाहिँ कति छ उसको अर्बिट अफ हाइट यति। फेरि पनि मैले यहाँ बनाएँ मानौँ यो भनेको रेडियस अफ अर्थ आर ठीक छ यो पनि आर हुने भयो यो चाहिँ एच पर एउटा कुनै हाम्रो अर्बिटमा घुमिरहेछ यसरी हैन। ल यो भनेको हाम्रो सेटेलाइट हुने भयो। अब यो सेटेलाइटको भेलोसिटी चाहिँ कति छ त कति भेलोसिटीले चाहिँ यो घुमिरहेछ त्यो कुरो निकाल्नु पर्यो जसमा चाहिँ हाम्रो जुन ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी छ त्यो कति दिइरहेछ 9.4 न्यूटन पर केजी हामीलाई प्रोभाइडेड छ। अब भन्नुहोस् यो चाहिँ हामी कसरी गर्ने त ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटीबाट एउटा अझै कुरो के छ भन्दाखेरि कन्सेप्ट भनेको हो ल अब यसरी यो घुम्दाखेरि हैन जुन सेन्ट्रिपिटल फोर्स हुन्छ त्यो भनेको कति हो mv²/r हो ठीक छ र कतिको रेडियसमा घुमिरहेछ यो r + h मा त्यसो भए यो r + h हुने भयो ठीक छ यो हुने भयो mv²/r र यो कसले प्रोभाइड गर्छ त यो अर्थले यसलाई कति फोर्सले तानिरहेछ त्यही फोर्सले त प्रोभाइड गर्ने हो नि त यो ग्रेभिटेशनल फोर्सले नै प्रोभाइड गर्ने हो। त्यसो भए यसको ग्रेभिटेशनल फोर्स भनेको कति हुन्छ त हैन। अब त्यो फोर्स निकाल्नु हुन्छ भने हामीले इन्टेन्सिटी दिएको छ हैन 9.4 न्यूटन पर केजी रहेछ। त्यसो भए इन्टेन्सिटी ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटीलाई मैले यदि ई लेखे भने ई इन्टु पर केजी मा लागेको हामीलाई ग्रेभिटेशनल फोर्सलाई इन्टेन्सिटी भन्छौं र यसको मास भनेको यदि m छ भने त्यसो भए m ले मल्टिप्लाई गरिदिनु पर्यो। यो कुरो बुझ्नुहुन्छ फोर्स भनेको हामीले के निकाल्छौं gmm/r² हो कि नै ठीक छ। अब यो m को भ्यालु यदि 1 राखे भने त्यसलाई हामी e भन्छौं के हैन। त्यसो भए मलाई m मै चाहियो भने m ले मल्टिप्लाई गरिदिने e मा ठीक छ त्यही कुरो लेखे मैले। र यो कसले प्रोभाइड गर्छ यो v भेलोसिटीले मुभ गर्नको लागि यसको ग्रेभिटेशनल जुन फोर्स छ त्यसैले प्रोभाइड गर्ने भएको कारणले गर्दाखेरि मैले इक्वल लेखेको। ओके त्यसो भए m र m काट्न सकिन्छ मलाई चाहिएको खासमा के हो भेलोसिटी हो। त्यसो भए v² कति हुने भयो e इन्टु e हामीले दिएकै छ इन्टु r + h गरिदिनु पर्यो ठीक छ। अनि यो v निकाल्नको लागि रुट गरिदिनु पर्यो ठीक छ। त्यसो भए रुट गर्दिम अब क्याल्कुलेटरमा राखौं सिधै भ्यालु हैन। ओके त्यसो भए मैले क्याल्कुलेटर युज गर्छु रुट अन्डर के गर्नु पर्यो e भनेको कति छ 9.4 अनि न्यूटन पर केजी हामीलाई दिएको छ युनिटबाट नि थाहा हुन्छ मासले मल्टिप्लाई गरेपछि फोर्स आउँछ भनेर इन्टु के गर्नु पर्यो r रेडियस हामीले प्रोभाइडेड छ 6370 किलोमिटरमा छ त इन्टु 10 को पावर 3 गरिदिए प्लस हाइट हामीले दिएको छ 189 किलोमिटर त्यसो भए यो किलोमिटरमा छ 10 को पावर 3 ले मल्टिप्लाई गरिदिए इक्वल्स टु प्रेस गरे 7852.04 दिएको छैन अप्सनमा त्यति दिनु पनि पर्दैन अप्सन बी हुने भयो आन्सर चाहिँ ठीक छ। यति भेलोसिटीले चाहिँ त्यो मुभ गर्दै छ त भेलोसिटी अफ सेटेलाइट हामी यसरी निकाल्छौं। इरेज गर्छु अर्को क्वेशनमा जान्छु। ल हेरौँ त द ग्रेभिटेशनल पोटेन्शियल डिफरेन्स बिट्विन टु पोइन्ट्स इज 2 * 10 को पावर 3 जूल पर केजी। अब ग्रेभिटेशनल पोटेन्शियल फोर्स हामीलाई दिएको छ ठीक छ बिट्विन v हामीलाई ग्रेभिटेशनल पोटेन्शियल डिफरेन्स हामीले दिएको छ। अब दुईटा पोइन्टको मानम v ab हामीलाई दिएको छ यो कति छ 2 * 10 को पावर 10 को पावर एकछिन है +3 छ हैन 10 को पावर तपाईको +3 जूल पर केजी छ ठीक छ जूल पर केजी हामीलाई
यो चाहिँ हाम्रो ग्रेभिटेशनल पोटेन्शियल डिफरेन्स दिने भयो देन वर्क डन इन मुभिङ अ मास अफ 50 केजी फ्रम वन पोइन्ट टु अनदर पोइन्ट इज कति हुन्छ कति मासको छ तपाईको 50 केजी मासलाई हामी चाहिँ अब मुभ गराउनु पर्यो यो ए बाट बी मा भने त कति हामीलाई चाहिँ एनर्जी चाहिन्छ त्यो एनर्जी निकाल्नु पर्यो अथवा वर्क डन भनौं न कति वर्क डन हुन्छ त्यो चाहिँ निकाल्नु पर्यो खासमा कुरो के छ भन्दाखेरि नि यो जुन अब ग्रेभिटेशनल पोटेन्शियल डिफरेन्सको तपाईले डेफिनेसन हेर्नुहुन्छ भने के भनिन्छ कुनै एउटा मासलाई एउटा पोइन्टबाट अर्को पोइन्टमा लाँदाखेरि जति वर्क डन गर्नुपर्ने हुन्छ अब त्यो मास भनेको यदि 1 केजी छ भने हैन 1 केजी को मासलाई ए पोइन्टबाट बी मा लाँदाखेरि हैन जति वर्क डन गर्नुपर्ने हुन्छ त्यो वर्क डनलाई हामी के भन्छौं त्यो ग्रेभिटेशनल पोटेन्शियल डिफरेन्स भन्छौं त्यो दुईटा पोइन्टको ठीक छ त यो VAB भनेको हामीले यसरी भन्न सक्छौं कि वर्क डन जति हुन्छ हैन पर मासमा हैन त वर्क डन पर युनिट मास यहाँ हेरेर पनि भन्न सक्नुहुन्छ वर्क डन को युनिट जुल मास भनेको केजी त जुल पर केजी त्यही भएर आएको ठीक छ त्यसो भए यहाँबाट यदि मैले वर्क डन को फर्मुला निकाले भने के हुन्छ मास इन्टु अब तपाईको ग्रेभिटेशनल पोटेन्शियल डिफरेन्स हुने भयो त्यसैले मास कति छ 50 केजी छ र हाम्रो पोटेन्शियल डिफरेन्स कति दिएको छ 2 * 10 को पावर 3 दिएको छ अब यो मल्टिप्लाई गर्नुस् यो भनेको 100 आउँछ 100 भनेपछि 10 को पावर 5 हुने भयो 10 को पावर 5 भनेको कहाँ छ अप्सन सी मा छ त्यही भएर आन्सर सी हुने भयो इरेज गर्छु अर्को क्वेशनमा जान्छौ के भन्दै छ यो हेरौं त द मोमेन्ट अफ इनर्शिया अफ डिस्क अबाउट एन एक्सिस टेन्जेन्शियल एन्ड पैरेलल टु इट्स सरफेस इज आई ल हेरौं कुनै एउटा डिस्क छ मानौं ल यो भनेको हाम्रो डिस्क हुने भयो अब हामीले चाहिएको के हो मोमेन्ट अफ इनर्शिया हो कसको अबाउटमा सरी दिएको छ पहिला कसको अबाउटमा दिएको छ टेन्जेन्शियल टेन्जेन्ट हुने ठीक छ टेन्जेन्ट हुने भयो यतातिर कतैतिर पनि हुन सक्छ एन्ड पैरेलल टु इट्स सरफेस यो सरफेससँग पैरेलल हुनु पर्यो ल मानौं कि यो छ ठीक छ यो पोइन्टमा तपाईलाई दिएको छ ठीक छ अब यो लाइनमा चाहिँ तपाईलाई आई दिएको छ मोमेन्ट अफ इनर्शिया हामीले खासमा कहाँको थाहा हुन्छ हामीलाई सेन्ट्रोइडल वाला थाहा हुन्छ यो पोइन्ट को थाहा हुन्छ हामीले यो पोइन्टबाट पास हुने लाइनको अबाउटमा ग्रेभिटेशनल यदि तपाईले सरी मोमेन्ट अफ इनर्शिया यदि निकाल्नु हुन्छ भने त्यो कति हुन्छ ग्रेभिटेशनल आइरहेछ ल हेरौं त कति हुन्छ mr²/4 हुन्छ यो तपाईले पढ्नु भयो होला त mr²/4 भनेको तपाईले कसको सेन्ट्रोइडको अबाउटमा थाहा हुन्छ अहिले कहाँको दिएको छ टेन्जेन्शियल भनेपछि यो r डिस्टेन्स परको दिएको छ हो कि नै r डिस्टेन्स परको दिएको छ अब तपाईले यहाँ पैरेलल एक्सिस थ्योरम लगाउन सक्नुहुन्छ हामीलाई थाहा छ यो यहाँको अब योसँग पैरेलल लाइनमा कतैतिर निकाल्नु पर्यो भने त्यहाँको मोमेन्ट अफ इनर्शिया यदि आई छ भने त्यो कसरी निकालिन्छ यहाँको जति हुन्छ यहाँको मोमेन्ट अफ इनर्शियालाई एक्सनको लागि मैले अब ix भन्यो भने यहाँको जति हुन्छ त्यो प्लस मास इन्टु यो दुईटा बीचको जुन डिस्टेन्स हुन्छ माने h छ भने h² यो हाम्रो फर्मुला त्यसो भए हेरौं त यहाँको हामीले सेन्ट्रोइडलको कति थाहा छ mr²/4 ठीक छ इक्वल्स प्लस के गर्नु पर्यो m इन्टु यो डिस्टेन्सको स्क्वायर त m इन्टु डिस्टेन्स कति छ हाम्रो r छ त mr² एलसीएम गर्नुको हुन्छ कति आउँछ 5mr²/4 हुन्छ यो त याद गर्दा नै हुन्छ यहाँको mr²/4 हो भने यहाँ r छ भने 5mr²/4 हुने भयो त्यसैले मतलब भन्न खोजेको यति हो i को जुन भ्यालु छ 5mr²/4 छ ठीक छ अब क्वेशन पढौं देन मोमेन्ट अफ इनर्शिया अबाउट x इज टेन्जेन्शियल एन्ड परपेन्डिकुलर टु इट्स सरफेस विल बी ठीक छ अब मैले फेरि यहाँ बनाए यति दिएको छ भने यससँग टेन्जेन्शियल र के परपेन्डिकुलर भनिएको छ पहिला त पैरेलल थियो सरफेससँग पैरेलल परपेन्डिकुलर वाला चाहियो यस्तो वाला चाहियो ठीक छ परपेन्डिकुलर वालामा चाहियो भने टेन्जेन्शियल त यो पनि हुन्छ तर यसबाट के छ परपेन्डिकुलर छ सरफेससँग परपेन्डिकुलर छ भर्टिकली छ माथितिर छ भनेर बुझौं न ल यो छ यस्तो वाला निकाल्नु पर्यो ठीक छ त यस्तो वाला निकाल्नु पर्यो भने हामीले थाहा छ हामीले के थाहा छ भन्दाखेरि नि यदि सेन्ट्रोइडल वाला तपाईलाई फर्मुला याद हुन्छ सेन्टरबाट पास हुने र यो सरफेससँग परपेन्डिकुलर हुनेको हामीले थाहा हुन्छ त्यो कति हुन्छ mr²/2 हुन्छ यसको जस्ट तपाईको 2 गुना हुन्छ mr²/2 हुन्छ ठीक छ परपेन्डिकुलर वाला केसमा तर हामीले चाहिएको खासमा के हो यसलाई मैले एक्सनको लागि y भन्दिए ठीक छ यहाँको हामीले चाहिएको छ त त्यहाँको निकाल्नु हुन्छ भने i y' भन्दिम न कति हुन्छ पैरेलल एक्सिस थ्योरम लगाउँ न सेन्ट्रोइडल को थाहा छ भने पछाडी कति छ mr²/2 त्यहाँको प्लस के गरिन्छ मास इन्टु डिस्टेन्स अब फेरि पनि यो दुईटा बीचको डिस्टेन्स त रेडियस नै हुने हो कि नै त्यसो भए mr² हुने भयो त्यसो भए यो कति 2 माथि जान्छ 1 त्यसो भए 3mr²/2 आउने भयो
3mr²/2 भनेको खासमा हाम्रो मोमेन्ट अफ इनर्सिया हो, तर कतै पनि त्यसरी दिएको छैन। त्यसो भए mr² लाई कन्भर्ट गर्नु पर्यो। यहाँबाट गर्छौँ हामी। mr² को भ्यालु कति छ 4, यहाँबाट निकाल्न सक्नुहुन्छ। mr² इक्वल्स टु कति आउँछ 4 उता मल्टिप्लाई हुन्छ 5 ले डिभाइड हुन्छ, त्यसो भए 4i/5 हुने भयो। ठीक छ, त यहाँ राख्दिम यो 3/2 जस्ताको। त्यस्तै mr² को भ्यालु मैले राखेँ 4/5 टाइम्स i। अब तपाईले यसलाई सोल्भ गर्नुस्, 2 ले काटिन्छ, कति आउँछ 6/5 टाइम्स i आउने भयो। 6/5 टाइम्स i आउने भयो। त्यो चाहिँ कहाँ छ अप्सन मैले ए मा देखे, त्यही भएर आन्सर भनेको ए हुने भयो। आशा छ बुझ्नुभयो होला। हामीलाई जेनरली थाहा हुने भनेको सेन्ट्रोइडलमा हो, प्यारललमा थाहा छ यति हुन्छ, ठीक छ, परपेन्डिकुलरमा थाहा छ यति हुन्छ, सोधेको दिएको खासमा यहाँ हो र सोधेको भनेको परपेन्डिकुलर वालाको यतातिरको हो। ठीक छ, आशा छ बुझ्नुभयो होला। इरेज गरे अर्को क्वेशनमा जान्छु। के भन्छ अ होल अफ रेडियस r/2 इज कट फ्रम अ थिन सर्कुलर प्लेट अफ रेडियस r। के छ भन्दाखेरि नि एउटा कुनै सर्कुलर प्लेट छ ल, ठीक छ, यो हुने भयो जसको रेडियस भनेको मानौँ कि r रहेछ, ठीक छ, अनि एउटा होल बनाइयो कति रेडियसको r/2 रेडियसको, ठीक छ, थिन प्लेट रहेछ, सर्कुलर प्लेट रहेछ। द मास अफ रिमेनिङ प्लेट इज m। अब त्यो r/2 को जुन एउटा सर्कल बन्छ रेडियसको, अब यो चाहिँ काटिसके पछाडि फालिसके पछाडि अब बाँकी रहेको जुन प्लेट छ त्यसको मास भनेको हाम्रो कति छ m छ। द मोमेन्ट अफ इनर्सिया अफ प्लेट अबाउट एक्सिस हैन थ्रु o इज एन्ड परपेन्डिकुलर टु प्लेट इज, ठीक छ। अब यो कहाँबाट काटेको छ यसमा भनेकै छैन, खासमा यसको लागि एउटा फिगर छुटिरहेछ, ठीक छ। त्यो फिगर कस्तो छ भन्दाखेरि नि यस्तो एउटा कुनै सर्कल छ, ठीक छ, हल्का राम्रो नबने पनि बुझिदिनुस् हैन। अब एकतिरबाट हैन फेरि r/2 को सर्कल यहाँ बनाउनुस्, यस्तो भनेको छ यो खासमा फिगरमा। तर यहाँ चाहिँ तपाईले अब यो जुन निमेषले पठाउनु भएको छ पुरा क्वेशन चाहिँ पठाउनु भएको छैन, यसको लागि फिगर दिनुपर्छ, ठीक छ। त यो पोइन्ट भनेको हाम्रो o हो, ठीक छ, यो पोइन्ट भनेको हाम्रो o हो र यो रेडियस जुन छ टोटल भनेको r हो। यो सानो सर्कलको लागि रेडियस कति हुने भयो त्यसो भए r/2 हुने भयो, ठीक छ। सानो सर्कलको r/2 हुने भयो, ठुलो सर्कलको कति रहेछ रेडियस r रहेछ, यस्तो चाहिँ फिगर हो। अब यो जुन सानो सर्कल हटाइसके पछाडि फालिसके पछाडि बाँकी रहेको हाम्रो कुन हुन्छ, बाँकी रहेको प्लेटमा भनेको यो बाहेकको कुराहरू हो, यति चाहिँ छ हाम्रो प्लेटमा, ठीक छ। अब यो यति छ भने पछाडि द मोमेन्ट अफ इनर्सिया अफ प्लेट अबाउट एक्सिस थ्रु o एन्ड परपेन्डिकुलर टु प्लेट भनेको कति हुन्छ, यसको अब एक्सिससँग पास हुने र परपेन्डिकुलर हुने। हामीले परपेन्डिकुलरको लागि त भर्खरै फर्मुला पढेकै हो। अब भन्नुस् हामीले के गर्छौं भन्दाखेरि यो त बाहेकको लागि निकाल्नु पर्ने छ हैन, प्लेटमा त यो यति पर्सेन्ट छैन, त्यसको लागि निकाल्नको लागि हामी के गर्छौं, i जब निकाल्छौं नि त ठुलो मैले बिग लेखिदिए, बिग सर्कल को जति हुन्छ मोमेन्ट अफ इनर्सिया त्यसबाट स्मल सर्कल को हामीले मोमेन्ट अफ इनर्सिया माइनस गर्दिनु पर्यो, हो कि नै। यो भनेको हाम्रो ठुलो सर्कल हुने भयो। अब यो ठुलो सर्कल को जति हुन्छ त्यसबाट यो स्मल सर्कल को यदि मोमेन्ट अफ इनर्सिया मैले माइनस गरिदियो भने के हुन्छ, यो अब हाम्रो यो सर्कल घटाइसकेपछि बाँकी रहेको आउँछ, त्यही त भने मोमेन्ट अफ इनर्सिया निकाल्न त सजिलो छ नि, तर थाहा के हुनु पर्यो एउटै एक्सिस को अबाउटमा निकाल्नु पर्ने हुन्छ। हामीले कुन एक्सिस भनिएको छ, यो o बाट पास हुने र यससँग परपेन्डिकुलर हुने, ठिकै छ। अब कुनै एउटा यो सर्कल छ, यो पोइन्ट भनेको o हो, यसको अबाउटमा र यससँग परपेन्डिकुलर, यो सर्फेससँग परपेन्डिकुलर हुनको लागि मैले भर्खरले फर्मुला त एउटा लेखाएकै थिए। यसको अबाउटमा कति हुन्छ तपाईलाई थाहा छ, मास। मास भनेको यो हेर्नुस् है, ठुलो सर्कलको मास हामीलाई थाहा छैन, एक्सनको लागि त्यसको मास भनेको मैले m डैश भनिदिए, ठीक छ, m डैश r²/2 हुन्छ, ठीक छ। यदि परपेन्डिकुलर डाइरेक्सनमा हेर्नुहुन्छ भने mr²/2 हुन्छ। ठुलो सर्कलको मास थाहा छैन त्यही भएर m डैश लेखेको, ठीक छ, ओके। माइनस अर्को के गर्नु पर्यो, अब यो सानो सर्कल छ, सानो सर्कलको रेडियस भनेको r/2 रहेछ, ठीक छ, ओके। कसको अबाउटमा निकाल्नु पर्ने छ, यसको अबाउटमा। यसको सेन्टरको अबाउटमा निकाल्नु पर्ने छैन, कहाँबाट निकाल्नु पर्ने छ, यसको एन्डतिरबाट निकाल्नु पर्ने छ र कस्तो छ परपेन्डिकुलर डाइरेक्सनमा निकाल्नु पर्ने छ। अब तपाईले प्यारलल एक्सिस थ्योरम लगाउनु पर्ने हुन्छ। यदि तपाईले याद छ भने यसभन्दा पहिलाको क्वेशनमा मैले गरेकै थिए। सेन्ट्रोइडलमा कति हुन्छ mr²/2। अब यो सानो सर्कलको मास मैले एक्सनको लागि स्मल m भनिदिए है, यसको जुन मास छ स्मल m भनिदिए। त्यसो भए यसको यदि सेन्ट्रोइडलबाट परपेन्डिकुलर डाइरेक्सनमा हेरेको भए mr²/2 हुन्छ,
तर मलाई निकाल्नु पर्ने कति हो सेन्ट्रोइडलबाट r/2 डिस्टेन्स पर। एउटा अझै कुरा यो r पनि रहेनछ अहिले एक्सनको लागि मैले यसलाई r नै भने है यसको रेडियसलाई स्मल r मान्दिम न एक्सनको लागि सजिलो ल यसको रेडियसलाई स्मल r मान्दिम अहिले r/2 लाई मैले r मान्दिए ठीक छ त mr² / 2 भनेको यसको सेन्ट्रोइडलमा हुन्थ्यो भने अब यो e जतिर कति हुन्छ त्यसमा मास इन्टु यसको डिस्टेन्स कति छ स्मल r छ त mr² ले मल्टिप्लाई गर्नु पर्यो सरी जोड्नु पर्यो त्यसमा त्यसो भए यो भ्यालु कति आउँछ 3mr² / 2 हुन्छ 3mr² / 2 हुन्छ त भनेपछि अब हामीले यो जुन मास छ सानोको प्लेटको त्यो मास राख्नु पर्यो यो सानो प्लेटको रेडियसको भ्यालु राख्नु पर्यो त्यसो भए मास त अहिले थाहा छैन ठिकै छ मैले स्मल m मानेको छु स्मल m नै राखे तर रेडियस त थाहा छ नि यो सानो प्लेटको रेडियस भनेको कति रहेछ हाम्रो r/2 रहेछ त्यही भएर r/2 को चाहिँ स्क्वायर लेखिदिए ठीक छ ओके अब के गर्नु पर्यो भन्दाखेरि न तपाईले क्यापिटल M डैश थाहा छ न स्मल m थाहा छ त्यसो भए हामी चाहिँ के गर्छौं भन्दाखेरि नि अब मासको रिलेसन निकाल्नु पर्यो अब त्यो चाहिँ कसरी निकाल्ने हेरौं ठीक छ हामीले दिएको भनेको के हो यो फालिसकेपछि यो सानो सर्कल फालिसकेपछि बाँकी रहेको जुन मास छ त्यो भनेको हाम्रो क्यापिटल M चाहिँ दिएको छ क्वेशनमा ठीक छ रिमेनिङ प्लेटको मास भनेको कति छ m छ हामीले एरियाको आधारमा निकाल्न सक्छौं नि यति एरियाको मास यति छ त्यसो कति हुन्छ एक्सनको लागि के मानौं भन्दाखेरि नि टोटल जुन एरिया छ टोटल एरिया भनेको कति हुन्छ पाई r² हुन्छ ठीक छ त पाई r² को लागि टोटल एरिया को लागि मास भनेको मैले कति मानेको छु क्यापिटल M मानेको छु ठीक छ यति मान्दिए अब हेर्नुस् त यो सानो प्लेटको मास कति हुन्छ सानो प्लेटको यदि मास निकाल्नु हुन्छ भने त्यसको रेडियस भनेको त r/2 रहेछ हैन r/2 रहेछ त्यसो भए यो कति आउने भयो पाई r² / 4 आउने भयो पाई r² / 4 आउने भयो त्यसो भए यसको मास चाहिँ खासमा कति हुनु पर्छ पाई r² को मास भनेको क्यापिटल M डैश छ भने तपाईको पाई r² / 4 को मास कति हुनु पर्छ M डैश / 4 हुनु पर्छ र यसलाई मैले कति मानेको छु स्मल m मानेको छु एक्सनको लागि हैन सानो प्लेटको मास मैले स्मल m मानेको छु ओके ठीकै छ M डैश / 4 गरे भने टोटलको मास बाइ 4 गर्दियो भने कति आउँछ स्मल m आउँछ र तपाईले थाहा छ हाम्रो जुन क्यापिटल M दिएको छ त्यो भनेको के हो रिमेनिङ प्लेटको हो त टोटल मास भनेको M डैश हो त्यसबाट मैले सानो प्लेटको मास भनेको M डैश / 4 माइनस गरिदिए भने के हुन्छ टोटल मास रिमेनिङ प्लेटको मास चाहिँ बाँकी रहन्छ त्यो कति आउने भयो 3/4 अपन यो भनेको 3/4 अफ M डैश आउने भयो M को भ्यालु हाम्रो हो यो भनेको मास अफ द रिमेनिङ प्लेट हुने भयो ठीक छ अब हामीले खासमा चाहिएको कुरो के त M डैश को भ्यालु पनि M मा राख्दिनु पर्यो स्मल m को भ्यालु पनि m मा राख्दिनु पर्यो अनि क्वेशन हुन्छ किनभने सबै आन्सर भनेको क्यापिटल M मा हो अब राख्दिम त त्यसो भए M डैश को भ्यालु यता पहिला म निकाल्दिन्छु त्यसपछि राख्छु त्यहाँ ठीक छ M डैश = कति आउँछ 4m/3 हुन्छ ठीक छ 4m/3 हुने भयो त्यसैगरी तपाईको स्मल m को भ्यालु कति हुन्छ स्मल m भनेको त तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ m डैश / 4 हो त्यसो भए m डैश मा 4 ले डिवाइड 4 काट्यो भने कति आउँछ m/3 आउने भयो m/3 आउने भयो ठीक छ त यो भ्यालु हुने भयो 4m/3 भनेको ठुलो प्लेटको क्यापिटल M/3 भनेको सानो प्लेटको मास हुने भयो अब मैले यहाँ ल्याएर राख्दिन्छु त्यसो भए राखौं 4m/3 टाइम्स r² / 2 हुने भयो माइनस 3/2 टाइम्स m भनेको कति छ क्यापिटल M/3 छ त क्यापिटल M/3 हुने भयो इन्टु r² / 4 हुने भयो r² / 4 हुने भयो इक्वल्स टु अब यो जस्ट क्याल्कुलेसन त हो नि यसबाट मैले mr² कमन लिहाले mr² कमन लिहाले ठीक छ अब बाँकी रहेको कुरोको तपाईले क्याल्कुलेसन गर्दिनुस् मैले क्याल्कुलेटर युज गर्दिन्छु तपाईले एलसीएम गरेर पनि गर्न सक्नुहुन्छ कुनै ठुलो कुरो हैन तर मैले जस्ट अहिले क्याल्कुलेटर युज गरेर तपाईहरुलाई आन्सर भनिदिन्छु ल हेर्नुस् कति छ यो यहाँको नम्बर भनेको फ्र्याक्सनमा कति छ 4 तलतिर भनेको 3 2 6 हुने भयो ल माइनस यतातिरको नम्बर कति माथि नम्बर भनेको 3 हो तलतिर नम्बर भनेको कति छ 2 3 6 4 24 हुने भयो त्यसो भए इक्वल्स टु प्रेस गरे कति आउने भयो 13/24
त्यसो भए एमआर स्क्वायर त कमन लिएको, बाँकी नम्बरहरूको एलसिएम गर्दाखेरि कति आउने भयो 13/24 आउने भयो। त 13/24 एमआर स्क्वायर भनेको कहाँ छ? अप्सन डी मा देखे, त्यही भएर एन्सर भनेको डी हुन्छ। सजिलो क्वेसन छ, तर तपाईले यहाँ मासको रिलेसनहरु हेर्नुपर्ने छ। यहाँ मोमेन्ट अफ इनर्सिया दुईटा सेक्सनको कसरी माइनस गरेर निकाल्ने हैन, अब रिमेनिङ पोर्सनको त्यो कुराहरु जान्नुपर्ने छ। इरेज गरे, अर्को क्वेसनमा जान्छु। ल हेरौँ त के भन्छ। यो क्वेसन भनेको सायद आजको लागि लास्ट क्वेसन हुनेछ जस्तो हैन, अझै क्वेसनहरु छ। ल ठिकै छ। अ रेकर्डिङ डिस्क रोटेट्स स्टेडली एट 45 रिभोल्युसन पर मिनेट अन टेबल। ठीक छ, एउटा रोटेटिङ डिस्क छ जसको हामीलाई ओमेगा दिएको छ, रिभोल्युसन पर सेकेन्ड दिएको छ भन्दा हुन्छ, त फ्रिक्वेन्सी दिएको छ। ओके, फर्स्ट फ्रिक्वेन्सी भनेको 45 रिभोल्युसन पर मिनट, 1 मिनटमा कति रिभल्भ गर्दो रहेछ त्यो दिएको छ। अ मास अफ 0.02 kg इज ड्रप्ड जेन्टली एट 0.04 मिटर फ्रम इट्स एक्सिस। अब यसरी चाहिँ घुमिरहेको थियो कुनै एउटा प्लेट। ठीक छ, अब यो प्लेटको सेन्टरबाट कुनै डिस्टेन्समा, यो डिस्टेन्स भनेको हामीले कति दियो 0.04। ठीक छ, अब यो डिस्टेन्समा एउटा मास भनेको ड्रप गरियो, व्याक्स होला अथवा केही होला हैन, अन डिस्क। देन द रेट अफ रोटेसन फिल 36 रिभोल्युसन पर सेकेन्ड। यो मासको कारणले गर्दाखेरि त्यसको फ्रिक्वेन्सी भनेको घट्यो, कति भइसक्यो 36 रिभोल्युसन पर सेकेन्ड भयो। ठीक छ, पर सेकेन्ड हैन, पर मिनेट भयो। ओके, त्यसमा द मोमेन्ट अफ इनर्सिया अफ द डिस्क भनेको यो डिस्कको मोमेन्ट अफ इनर्सिया कति हुन्छ त्यो कुरा निकाल्नु पर्यो। ठिकै छ, हामीले यहाँ कुन प्रिन्सिपल लगाउँछौं भन्दाखेरि नि, अब हामीले कन्जर्भेसन अफ मोमेन्टम त पढेको हो। लिनियर मोमेन्टम पनि कन्जर्भ हुन्छ, एंगुलर मोमेन्टम पनि कन्जर्भ हुन्छ। लिनियर मोमेन्टम कन्जर्भ हुनको लागि अब एक्सटर्नल फोर्स 0 हुनुपर्छ। अब एंगुलर मोमेन्टम कन्जर्भ हुनको लागि तपाईको टर्क भनेको अप्लाइड भनेको 0 हुनुपर्छ। अब अहिलेको केसमा कुनै पनि किसिमको टर्क अप्लाई गरिएकै छैन त, त्यसो भए टर्क 0 छ भने पछाडी हामीले के भन्न सक्छौं, अब जुन मोमेन्टम हुन्छ तपाईको लिनियर मोमेन्टम त अहिले पर्दैन, हामीले अब एंगुलरको कुरा गर्दै छौं हैन, त्यही भएर एंगुलर मोमेन्टममा गर्छौं र टर्क 0 छ भने चाहिँ मोमेन्टम हाम्रो कन्जर्भ हुन्छ। त्यसो भए एंगुलर मोमेन्टम भनेको के त, I * ओमेगा भन्छौं हामी। I * ओमेगा भनेको इनिशियलको लागि I लेख्दिए र फाइनलको लागि मैले I * ओमेगा फाइनल गर्दिए। ठिकै छ, सुरुमा चाहिँ के थियो, यो व्याक्स राख्नु भन्दा अगाडि अथवा जुन मास त्यो मास राख्नु भन्दा अगाडि एउटा प्लेट मात्रै थियो, हो कि नै। अब त्यो प्लेट अब कति डिस्क थियो, अब प्लेट भनौं डिस्क भनौं एउटै कुरा हुने भयो। अब त्यो डिस्क रोटेट गर्दाखेरि त्यसको मोमेन्ट अफ इनर्सिया थाहा छैन, एकछिनको लागि त्यही निकाल्नु पर्ने छ, I मान्दिए। ओमेगा भनेको कति हुन्छ खासमा 2πf हुन्छ, 2πf हुन्छ र फ्रिक्वेन्सीको भ्यालु कति दिएको छ हामीले 45 दिएको छ। यो हुने भयो इक्वल्स टु अर्को I भनेको अब चाहिँ कति हुन्छ, अहिले दुईटा कुरा छ। एउटा त तपाईले पहिलाको डिस्क जुन छ त्यसको I, ठिकै छ, प्लस के हुने भयो, एउटा तपाईले एउटा मास राख्नु भएको छ, त्यो मास भनेको 0.04 मिटर पर रहेछ, त्यसको अब मोमेन्ट अफ इनर्सिया जोड्नु पर्यो। अब त्यसको मोमेन्ट अफ इनर्सियालाई मैले एक्सनको लागि I डैश भनिदिए। ठीक छ, त्यो पनि मैले जोड दिए। इन्टु के गर्नु पर्यो ओमेगा, र ओमेगा भनेको कति हुन्छ 2πf हुन्छ र फ्रिक्वेन्सी कति दिएको छ 36 दिएको छ। ठीक छ, यति हुने भयो। अब हेरौँ त यहाँ काट्न मिल्ने छ, 2π र 2π काटिन्छ, तपाईको 9×5 जा 45, 9×4 जा भनेको 36। ठीक छ, अब 4 ले मल्टिप्लाई गर्नुस् 4i हुन्छ, यता 5 ले मल्टिप्लाई गर्नुस् 5i आउँछ र 4i यता ल्याएर माइनस गर्नुहुन्छ भने I मात्रै बाँकी रहन्छ, यतातिर बाँकी रहने भयो 4 टाइम्स I डैश। ठीक छ, 4 टाइम्स I डैश। अब कुरा हुन्छ I डैश भनेको कति त, यो जुन तपाईको एउटा मास छ हैन, यहाँ छ। अब यो मासको यसको अबाउटमा मोमेन्ट अफ इनर्सिया कति हुन्छ त mr² हुन्छ। त मास भनेको हामीले दिएको छ त कति छ 0.02, मैले पहिला लेख्दिए mr²। ठीक छ, अब भ्यालु राखौं 4 टाइम्स m भनेको 0.02 kg रहेछ, 0.02 kg रहेछ। ठीक छ, 0.02 kg इन्टु डिस्टेन्स कति पर छ 0.04, त्यसो भए 0.04 पर स्क्वायर गरे। अब यो भ्यालु जति आउँछ त्यही हाम्रो एन्सर हुनेछ। अब यो मैले क्याल्कुलेटरले गर्दिन्छु एकैचोटी, 4 * 0.02 * 0.04 को स्क्वायर गरे, यो गर्दाखेरि कति आउने भयो 1.28, यहाँ मैले लेख्दिन्छु 1.28 * 10⁻⁻4 आउँछ, 10⁻⁻4 र युनिट के हो मोमेन्ट अफ इनर्सिया को केजी मिटर स्क्वायर हो। त्यसो भए यहाँ हेरौँ न कुनमा छ -4 भनेको यहाँ रहेछ, 1.3 दिएको छ, 28 लाई 3 गरिदियो राउन्डिङ गरेर, ठिकै छ, अप्सन बी हुने भयो। इरेज गरे, अर्को क्वेशनमा जान्छौं।
अर्को क्वेसन जेफ्री अधिकारीले सोध्नु भएको छ। यो क्वेसन हेरौँ त। इफ द सम अफ अल द कोफिसिएन्ट इन द एक्सपान्सन अफ यति इज ए। अब मैले एउटा भिडियो नै बनाएको छु, एउटा भिडियो मात्रै हैन, धेरै भिडियो छ मेरो चाहिँ तपाईको बाइनोमियल एक्सपान्सनमा, जसमा चाहिँ एउटा पार्ट भनेको सम अफ कोफिसिएन्ट छ। ठीक छ, कुनै पनि एक्सपान्सनमा सम अफ कोफिसिएन्ट कसरी निकाल्ने त मैले के भनेछु, सम अफ कोफिसिएन्ट निकाल्नु पर्यो भने भेरिएबल त्यसमा जुन छ x छ y छ z छ त्यो सबैको भ्यालु कति राख्नु होला, 1 राख्नु होला। ठीक छ, अहिलेको हाम्रो यो एक्सपान्सनमा हेर्नुस् त भेरिएबल के छ, x रहेछ। त्यसो भए x को भ्यालु मैले कति मान्छु, 1 मान्छु, र सम भनेको कति दिएको छ, a दिएको छ। त्यसो भए a भनेको कति हुनुपर्छ, खासमा सम निकाल्दाखेरि के गर्ने, भेरिएबलको भ्यालु 1 राख्दिने। त 1 राखे प्लस 10 इन्टु x को सट्टामा 1 राखे, पावर कति छ, 1 छ। त्यसो भए हेरौँ त, यो भनेको 10 प्लस 1 भनेको 11, 11 माइनस 3 भनेको 8, 8 को पावर कति आउने भयो, n आउने भयो। ठिकै छ। अर्को हेरौँ त, एन्ड द सम अफ द कोफिसिएन्ट इन द एक्सपान्सन अफ यति, त्यसको सम कति दिएको छ, b दिएको छ। त्यसो भए b को भ्यालु कति हुनुपर्छ, भेरिएबलको भ्यालु 1 राख्नु पर्यो, x को सट्टामा 1 राखे र त्यसको पावर 1 छ। त्यसो भए यो कति आउने भयो, 2 को पावर n आउने भयो। अब हेर्नुस्, हामीले a र b को रिलेसन चाहिएको छ, n त चाहिएको छैन, त n लाई हटाउनु पर्यो। त्यसो भए यो 8 लाई मैले के लेख्न सक्छु, 2 को पावर 3 लेख्न सक्छु। 2 को पावर 3 को भ्यालु पावरमा कति छ, n छ। यसैले मैले पावरमा त मल्टिप्लाई हो, त यसरी पनि लेख्न सक्छु, 2 को पावर n को पावर 3 लेख्न सक्छु। अब यहाँबाट जाम। त्यसो भए a त n नै छ, 2 को पावर n भनेको कति हो, खासमा b हो। त्यसो भए b को पावर कति आउने भयो, 3 आउने भयो। त्यसो भए a को जुन भ्यालु हुन्छ त्यो भनेको b को पावर 3 हुन्छ। a = b क्यू कहाँ छ, अप्सन बी मा छ। एकदमै सजिलो क्वेशन छ, ट्रिकी क्वेशन छ, तर त्यसको लागि यो थाहा हुनुपर्छ सम अफ कोफिसिएन्ट कसरी निकाल्ने। सम अफ कोफिसिएन्ट निकाल्दाखेरि हामी भेरिएबलको भ्यालु 1 राख्छौं। इरेज गरे। अर्को क्वेशन हेरौँ त, द कोफिसिएन्ट अफ x को पावर 53 इन द एक्सपान्सन अफ, यसको चाहिँ एक्सपान्सनमा कोफिसिएन्ट अफ x को पावर 3 कति हुन्छ। एकदमै ट्रिकी क्वेशन छ, सजिलो क्वेशन छ, तर बुझ्न सक्नुपर्छ। पहिला मैले एउटा ब्याकग्राउन्डबाट तपाईहरुले भन्न खोजे, a प्लस x को एक्सपान्सन पढ्दाखेरि हामीले के पढेका थियौं, a प्लस x टु द पावर n को एक्सपान्सन पढ्दाखेरि हामीले के पढेका छौं भन्दाखेरि नि nc0 a को पावर n x को पावर 0, ठीक छ, प्लस nc1, ठीक छ, a को पावर n माइनस 1 हैन, त्यसैगरी x को पावर 1, यस्तै हुँदै जाने हो। अथवा यदि मैले यसको लागि nth टर्म भने nth टर्म भन्दा पनि यहाँ n त अलरेडी नै छ, tr rth टर्म r प्लस 1th टर्म भनौं न हैन, r प्लस 1th टर्म भने के भनिन्छ भन्दाखेरि ncr a को पावर r n माइनस r, ठीक छ, र x को पावर r हुन्छ। यो भनेको tr प्लस 1th टर्म हो, ठीक छ। यदि मैले टोटल सम निकाल्नु पर्यो, यहाँ कहाँसम्म जानु पर्छ तपाईलाई थाहा छ, nc n सम्म जानु पर्छ, a को पावर 0 हुन्छ र x को पावर n हुन्छ। हामीलाई हेरेरै थाहा हुन्छ कि n प्लस 1 टर्म हो, 1 देखि लिएर n सम्म n र 0 वाला एउटा हैन त n प्लस 1 वटा टर्म हुन्छ। अथवा तपाईले यसलाई समको रूपमा लेख्नुहुन्छ भने, समेसनको रूपमा लेख्नुहुन्छ भने यही कुरालाई के पनि लेख्न मिल्यो, ncr, ठीक छ, a को पावर n माइनस r, ठीक छ, x को पावर r। अब मैले चाहिँ r को भ्यालु कहाँदेखि कहाँसम्म जानुपर्छ, 0 देखि लिएर n सम्म जानुपर्छ, हो कि नै, 0 देखि लिएर n सम्म जानुपर्छ भनेपछि यो हुने भयो। त यो भनेको यो हो, यति कुरा जान्नु पर्यो। यो क्वेशन यति नै हो हाम्रो, पहिला यो बुझ्नु पर्यो हैन। 0 देखि लिएर n सम्मलाई मैले यदि सम गरे भने यस्तोलाई त यो आउँछ, बुझ्नु पर्यो, a प्लस x को पावर n आउँछ। त्यसैले यो क्वेशनलाई हेरौँ त, 100 cm, n को सट्टामा 100 दिएको छ, r को सट्टामा m दिएको छ, ठीक छ, र हेर्नुस् यहाँ तपाईले दिएकै छ 0 देखि लिएर n सम्म छ, त्यसमा 0 देखि लिएर 100 सम्म दिइराछ। a को सट्टामा तपाईले x - 3 दिएको छ, x - 3 को पावर 100 माइनस m, n माइनस m, त्यसैगरी a को सट्टामा x को सट्टामा तपाईले 2 दिएको छ। त्यसो भए यो क्वेशनलाई मैले के गरे भन्दाखेरि नि कन्भर्ट गर्छु, यो खासमा दिन खोजेको के हो त, हामीले झुक्क्याएको हो। यो भनेको a प्लस x को पावर n हो हैन, कुरा बुझ्नु पर्यो। a भनेको के हो त, a भनेको x - 3 हो, प्लस x भनेको 2 हो, र n भनेको कति हो, 100 सम्म जानुपर्ने छ, 100 cm 100 हो। यो हो, यसको एक्सपान्सन गर्नुहुन्छ भने यो हो खासमा, ठीक छ। त्यसो भए यो भनेको कति आउने भयो हाम्रो, x - 1 को पावर 100 आउने भयो, ठीक छ, यो आउने भयो। अब हामीले चाहिएको खासमा के हो,
कोएफिसिएन्ट अफ x को पावर 53। अब यसरी निकाल्दाखेरि तपाईले गाह्रो भयो भने के गर्न सक्नुहुन्छ, यसबाट माइनस कमन लिन सक्नुहुन्छ। माइनस कमन लिनुहुन्छ भने 1 माइनस x हुन्छ को पावर 100 हुन्छ र माइनसको पावर पनि 100 गर्नुहुन्छ भने प्लस भइदिन्छ। त्यसो भए यो खासमा कति आउने भयो, 1 माइनस x को पावर 100 हुने भयो। ओके, हामीले चाहिएको भनेको x को पावर 53 को कोएफिसिएन्ट हो। त्यो गर्नको लागि हामीले जस्ट यसबाट हेर्नु पर्यो। अब तपाईले r प्लस 1 टर्मबाट पनि गर्न सक्नुहुन्छ, जेबाट पनि गर्न सक्नुहुन्छ। एउटा फर्मुला पनि लेखाइदिएको छु मैले, त्यो फर्मुलाबाट पनि गर्न मिल्छ। नत्र भने जस्ट तपाईले एउटा फर्मुला पढ्नु भयो होला, 1 प्लस x को पावर n को जुन अब एक्सपान्सन हुन्छ त्यो कस्तो हुन्छ तपाईले याद होला, nc1x हैन, nc2x स्क्वायर यस्तै हुँदै त जाने हो नि, हो कि नै। त्यसो भए अहिलेको केसमा यसको एक्सपान्सन हेर्नुहुन्छ भने के हुन्छ, 1 प्लस n भनेको 100 छ त 100c1x भनेको कति रहेछ तपाईको माइनस x रहेछ। 1 प्लस x सँग कम्पेयर गर्नुहुन्छ भने प्लस कति हुन्छ 100c2 माइनस x को स्क्वायर, हो कि नै। मलाई चाहिएको के हो 53 हो। त्यसो भए 53 वाला के हुन्छ, यहाँबाट हेर्नुस् त, अब अगाडितिर प्लस लेखे 100c53 हुन्छ र के माइनस x को पावर 53, हो कि नै, यही त हुने हो नि। त्यसो भए यहीबाट हामीले कोएफिसिएन्ट अफ x को पावर 53 हेर्यो भने यो माइनस को पनि पावर छ त माइनस बाहिर आउने भयो, ठीक छ। त्यहाँबाट मैले लेखे यसको कोएफिसिएन्ट कति हुन्छ, माइनस बाहिर आउने भयो, किनभने माइनस को पावर 53 भनेको माइनस हुन्छ, अड पावर गरेपछि माइनस आउने भयो। माइनस 100 टाइम्स 100c53 हुने भयो। माइनस 100c53 कहाँ छ, अप्सन तपाईको यहाँ सी मा रहेछ 100c53 हैन। 100c47 पनि यही हो, तर माइनस दिएको भए त्यो पनि हुन सक्थ्यो, किनभने तपाईले एउटा फर्मुला थाहा होला, NCR भनेको के हुन्छ, NCN-R हुन्छ, ठीक छ। त 100 बाट 53 घटाउनुहुन्छ भने 47 त आउँछ, तर यहाँ माइनस अगाडि दिएको छैन, त्यही भएर आन्सर भनेको सी मात्रै छ। ओके, इरेज गरे, अर्को क्वेशनमा जाम। यसमा चाहिँ यो भनेको आजको लागि चाहिँ लास्ट क्वेशन हुनेछ है। If line 3x minus 4y equals to lambda touches the circle x square plus y square minus 4x minus 8y minus 5 equals to 0, then the value of भनेको lambda चाहिँ कति हुन्छ। अब हेर्नुस्, यो कुनै एउटा लाइन हो, यो कुनै एउटा सर्कल हो। सर्कल अब भनेको छ, नभने पनि हामीले बुझ्न सक्छौं x स्क्वायर र y स्क्वायर को कोएफिसिएन्ट भनेको इक्वल छ 1 1 छ र x र y एकै ठाउँमा कतै पनि छैन भने त्यो सर्कल हुन्छ। अब यो सर्कल छ भने पछाडी त्यसको हाम्रो सेन्टर पनि थाहा हुन्छ, रेडियस पनि थाहा हुन्छ। एक्जाम्पलको लागि पहिला सेन्टर निकालौं त। पहिला यसलाई तपाईले 2gx + 2fy + c = 0 सँग कम्पेयर गर्नुस्। x स्क्वायर + b स्क्वायर मा कोएफिसिएन्ट भनेको 1 हुनुपर्छ, जुन चाहिँ छ, ठिकै छ। 2g को भ्यालु कति छ, -4 छ। त्यसो भए यहाँबाट तपाईले g को भ्यालु भन्न सक्नुहुन्छ, कति आउने भयो, -2 आउने भयो। त्यसैगरी 2f को भ्यालु अहिले हामीसँग कति छ, -8 छ। त्यसो भए यहाँबाट f को भ्यालु भन्नुहुन्छ भने कति आउँछ, -4 आउँछ, ठीक छ। त्यसैगरी यदि c को भ्यालु भन्नुहुन्छ भने तपाईले -5 दिएको छ। ओके, यदि सेन्टर निकाल्नुहुन्छ भने फर्मुला के हो, -g, -f हो। त्यसो भए g को भ्यालु हामीसँग -2 छ भने यो +2 हुने भयो। त्यसैगरी f को भ्यालु हामीसँग -4 छ भने कति हुने भयो, +4 हुने भयो। ओके, यो सेन्टर हुने भयो। त्यसैगरी रेडियस अफ द सर्कल भनेको फर्मुला के छ हाम्रो, g स्क्वायर + f स्क्वायर - c गर्छौं हामीले हैन। त्यसो भए गरौँ त, g को स्क्वायर गर्नुस्, 2 को स्क्वायर -2 को स्क्वायर भनेको 4 हुन्छ, -4 को स्क्वायर 16 हुन्छ र माइनस c गर्दाखेरि +5 हुने भयो। यो भनेको 25 भनेको 5 आउने भयो। त रेडियस भनेको 5 हो, सेन्टर हामीलाई थाहा छ, सेन्टर भनेको 2,4 यो रहेछ हैन। अब हेर्नुस्, यो जुन लाइन छ त्यो लाइन भनेको के भन्न, टच गर्नको लागि, टच गर्नु भने मानौँ त्यो लाइन भनेको यहाँ रहेछ। अब यो टच गर्नको लागि के हुनुपर्छ, सेन्टरबाट यो लाइनसम्मको जुन मैले डिस्टेन्स निकाल्छु, यो लाइनको जुन इक्वेसन दिएको छ त्यो हामीले कति प्रोभाइडेड छ, 3x - 4y अनि ल्याम्डालाई यता ल्यायो भने -λ = 0 हुन्छ हैन, ठीक छ। अब कुनै पनि लाइन कुनै पनि सर्कलमा टच गर्नको लागि त्यो सेन्टरबाट त्यो लाइनसम्मको परपेन्डिकुलर डिस्टेन्स एक्सको लागि d भन्यो भने त्यो कोसँग इक्वल हुनुपर्छ, रेडियससँग इक्वल हुनुपर्छ, ठीक छ। त्यसो भए डिस्टेन्स कसरी निकाल्ने, कुनै पनि पोइन्टबाट कुनै एउटा लाइनसम्मको परपेन्डिकुलर डिस्टेन्स भने कसरी निकालिन्छ तपाईले थाहा होला, x1 + b1 + c / √a² + b² + c²। त्यसो भए त्यही गर्छु मैले, कति आउँछ, 3 × 2 हुने भयो, -4 × 4 हुने भयो, -λ हुने भयो, डिवाइडेड बाइ √ओभर तपाईको 3² अनि प्लस -4 को स्क्वायर भनेको 4 को स्क्वायर नै लेखिदिए, ल 16 नै लेखिदिउँ एकैचोटी, इक्वल्स टु r को रेडियस को भ्यालु कति छ, 5 छ। यहाँ खासमा प्लस माइनस हुन्छ, ठीक छ। तर
ठिकै छ। अब मैले यसलाई उतातिर मल्टिप्लाई गरेँ, यो भनेको पनि कति आउनेवाला छ 5 नै आउनेवाला छ। 5 5 जा 25 आउँछ। त्यसो भए यहाँ मैले प्लस माइनसलाई यता नलेखेर यता पनि लेख्न सक्छु। सजिलोको लागि मैले यतैतिर लेखिदिएँ, ठिक छ। यहाँ चाहिँ मैले प्लस र माइनस दुईटै दिएँ। यो कति हुन्छ 6 - 16 भनेको -10 माइनस ल्याम्डा इक्वल्स टु प्लस माइनस तपाईको यो 5 × 5 भनेको 25 आउने भयो, ठिक छ। अब ल्याम्डा निकाल्नुहुन्छ भने ल्याम्डा यतातिर जान्छ, यो भनेको -10 प्लस माइनस तपाईको 25 आउने भयो। एकचोटि प्लस लिनुहुन्छ भने तपाईको +15 आउनेछ, यदि तपाईले माइनस लिनुहुन्छ -35 आउँछ, ठिक छ। त अहिलेको केसमा हाम्रो 15 दिएको छ, -35 कतै पनि अप्सनमा थिएन, त्यही भएर त्यो अब हुने कुरै भएन हैन। तर यदि तपाईको 11 क्लासमा सोधेको भए यो दुईटै आन्सर भन्न सक्नुहुन्छ, ठिक छ। अहिलेको केसमा हाम्रो +15 भनेको अप्सन सी हुने भयो। आज हामीले गर्ने क्वेशनहरु यति नै छ हैन। अर्को चाहिँ हामी अर्को पार्टमा हेर्नेछौं। यो भिडियो चाहिँ तपाईलाई यदि राम्रो लाग्यो भने आफ्नो साथीभाइ दिदीबहिनीहरुसँग शेयर गरिदिनु होला र भिडियो हेर्दिएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।